बाउन त नि खराब जति भयो त नेपालमा त खराब भने यिनीहरू नै बाउन बाउनहरू खराब बाउनहरू नै खराब बाउनहरू अहङ्कारी छन् बाउनहरू दम्बी छन् देख्नु भएन यो दुईवटा बाहुन यहाँ हेर्नु त दुईवटा नेकपाको दुईवटा बाहुन यी चाहिँ मात्रै अहङ्कारी पनि यिनीहरू नै हो दम्बी पनि बाहुन नै हो बाहुन जति दम्बी कोही पनि छैन अनेक किसिमको जाल झेल कपट पनि जान्ने पनि बाहुनै हो क्या बाहुन नेपालका चाहिँ नेपालमा त यो देश बिगार्ने त बाहुन बाहुन नै हो वास्तवमा भन्ने हो भने वास्तवमा यी बाहुनहरू जति अहङ्कारी दम्बी व्यक्तिको षड्यन्त्रकारी पनि यिनीहरू छन् दाउ अनेक किसिमका दाउपेचका खेल खेल्ने सिपालु पनि यिनीहरू नै छन् बाहुनले बिगारेर देशको बारेमा कहिले सोचेन सोचेर देख्यो त ल हेर्नुहोस् त उता चाहिँ बिन्दवासिनी पर्साको बिन्दवासिनी पर्साको बिन्दवासिनीमा अब चाहिँ मात्रै प्रचण्डले आफ्नो चाहिँ पूर्व माओवादीहरूलाई एक किसिमको चाहिँ षड्यन्त्र गरिदियो एक किसिमको षड्यन्त्र गर्यो षड्यन्त्र गर्ने अब पूर्व एमालेका मान्छेहरू जागे अनि त्यसपछि पर्यो भिड नि त एकजना मरे भर्खरको कुरा छ एक हप्ता अगाडि त ओहो एक हप्ता त भयो बिन्दवासिनीमा पर्सा जिल्लाको बिन्दवासिनीमा तपाईँको भएको भिड नि त एक हप्ता नै भएको छैन भर्खरै त्यसमा चाहिँ नि उसले सुटुक्क आफ्नो चाहिँ नि दाउपेच खेल्यो पूर्व माओवादीहरूलाई चाहिँ नि उचालेर प्रचण्डले उसले आफ्नो चाहिँ नि यस्तो दाउपेच खेल्ने ल भन्दै फेरि अर्को चाहिँ मजाले अर्को चाहिँ पूर्व एमालेहरू जागे जागे अनि त्यसपछि भयो भिड नि त भिडन्तमा यताको नि मर्न सक्थ्यो उताको नि मर्न सक्थ्यो एउटा मऱ्यो त्यहाँ मर्न सक्थ्यो मारा मारै परेको हेर्नुहोस् अब उनीहरू त्यहाँनिर चाहिँ मतलब के छ शपथ ग्रहण समारोहको कार्यक्रम भनेर चाहिँ बोलाएकोमा पूर्व माओवादीलाई मात्रै बोलाएर अर्कोलाई चाहिँ खबरै नगर्ने सुटुक्क गर्ने भनेर गरेको कुरा थियो अनि त्यसले गर्दाखेरि फेरि त्यहाँ त्यो समारोह गर्न जानेहरूले जम्मै यति लामा लामा लाठ हालेर भाटा हालेर गएका छन् हेर त्यहाँ समारोह शपथ ग्रहण समारोहमा जानेहरूले यति लामो लामो भाटा लिएर त्यो जहाज जसले प्रधानमन्त्रीलाई हाम्रो माननीय प्रधानमन्त्रीलाई यहाँ आएर भेट्नु भेट्यो ती जासुस चाइना र पाकिस्तानमा यसरी भेट्न सक्छ सक्दैन सिधा भन्छ तर हामीले चाहिँ के भन्छ बाहुनहरू एकदम षड्यन्त्रकारी तपाईँ आफैले भन्नुभयो जस्तै अहिले अहङ्कारी दम्बी पनि उनीहरू छ बाहुनहरू नै हुन त फेरि एउटा सर तपाईँ पनि यो ब्राह्मणहरू म त पण्डितकै छोरा मकवानपुरको कहलिएको पण्डितको छोरा म टिकाप्रसाद उपाध्याय पौडेल टिकाप्रसाद उपाध्याय पौडेल पण्डित पण्डित भनेर लेखिन्थ्यो उहाँको अनि फेरि बाहुनहरूले फेरि तपाईँलाई चाहिँ अब चाहिँ कट्याक्ष हान्ला नि अब त गाह्रो पर्ला नि फेरि तपाईँले चाहिँ बाहुनहरूले देश बिगार्यो भन्दाखेरि तपाईँलाई चाहिँ डर लाग्दैन अहिले होइन अब मैले डराउने हो भने मलाई चाहिँ कटाक्ष आउँछ भनेर अब सही कुरालाई ठिक कुरालाई हुन त फेरि मैले नबोले भइगयो नि घरै बसे भइगयो नि त्यसो भने हुन त टेलिभिजनमा गएर किन बोल्ने एफएमहरूमा यत्रो अन्तर्वार्ता किन दिने ए हजुर टेलिभिजनमा नि यो भनिदिनु भएछ कहीँ भागिरहेको छैन हुन त अहिले दिल्लीराम भर्सन दिल्लीराम खनालको भर्सन एकदमै चाहिँ हिट आइरहेछ भाइरल भइरहेको छ बाख्राले खाएको बाली र बाहुनले चलाएको देश यो कहिले पनि सप्रिँदैन रे होइन नेपालमा बाहुनहरू चाहिँ एकदम सबभन्दा निकृष्ट निज क्षुद्र भएर देखा परे देखिहाल्नु बाहुनहरू अहङ्कारी पनि उनीहरू नै छन् दम्बी दम्बी पनि उनीहरू नै छन् लालची सर यी बाहुनहरू अहङ्कारी दम्बी अहङ्कारी दम्बी षड्यन्त्रकारी पनि उनीहरू नै छन् दाउपेचमा मात्र अत्यन्तै घिनलाग्दा भएर आए बाहुनहरू तर अहिले यमेन हो डाक्टर गोपाल गुरुङको समूहहरूसँग मैले इन्टरभ्यू लिएको छु उनीहरूले भनेछ कि एउटा मात्रै लाइन भन्यो कि एउटा लाइन के भनेछ नि बाहुनहरू षड्यन्त्रकारी हुन्छ अरे हो दम्बी पनि हुन्छ अहङ्कारी त्यो अरू अहङ्कारी दम्बी अनि क्षुद्र राजगिन पचाएका यिनीहरू नै देखियो अहिले त्यस्तो सर्वनामहरू त कति छ राजगिन पचाएका पनि यिनीहरू नै देखियो अनि उसले भन्यो कि त्यस्तो सर्वनामहरू त धेरै छन् होइन अनि प्रभाच्यहरू शब्दहरू बाहुनलाई चाहिँ एड्रेस गर्ने कुराहरू अनि उसले एउटा भनेछ कि तपाईँहरू बाहुनको विरोध मैले सोधेँ प्रश्न बाहुनको किन चाहिँ विरोध गर्नुहुन्छ तपाईँहरूले चाहिँ मिलेर गर्नु होइन अनि भन्दाखेरि उनीहरूले के भन्यो भन्दाखेरि बाहुनहरू षड्यन्त्रकारी हुन्छ अरे त्यो षड्यन्त्रकारीमा चाहिँ धेरै कुराहरू आयो कि खसाल्ने गर्ने दाउ छेपे चाहिँ अब पावरमा जान पनि षड्यन्त्र गर्यो पैसा कमाउन पनि षड्यन्त्र गर्यो लुट षड्यन्त्र गर्यो घुस खान षड्यन्त्र गर्यो आफन्तलाई चाहिँ माथि चढाउन षड्यन्त्र गर्यो आफन्तलाई अमेरिका पठाउन षड्यन्त्र गर्यो होइन त्यो किसिमको चाहिँ उसले भने षड्यन्त्र भनेपछि सक्यो कि हो षड्यन्त्र एकदमै एकदम फेरि षड्यन्त्रकारी त छँदै छ फेरि अहङ्कारी दम्बी पनि उनीहरू नै छन् लाजगिन पचाएका पनि उनीहरू नै छन् अहिले त पतित कुहिएका पनि उनीहरू नै छन् अब त्यसले गर्दाखेरि बाहुनहरू नै वास्तव सबभन्दा खत्तम चाहिँ नेपालमा बाहुनहरू नै जनताले जाग्यो भने के हुन्छ जनताले जाग्यो युक्रेनमा भर्खरको कुरा गर्दैछ त्यसो भने रवि लामिछाने चाहिँ यो हिम्मत छ रवि लामिछानेसँग त्यो हिम्मत छ यो कला कौशल छ गर्ला यो प्याट्रियोटिक यो भावना छ प्याट्रियोटिक त प्याट्रियोटिक नै हो त्यो मान्छे चाहिँ एकदम राष्ट्रवादी मान्छे हुन् रवि लामिछाने एकदम राष्ट्रवादी हो मान्छे चाहिँ कतिपय कुराहरूमा चाहिँ धेरै स्क्यान्डल पनि आइरहेको छ
स्क्यान्डल त्यो महिलासँगको होइन त्यो स्क्यान्डलको त्यो त महिलासँग मर्यादा कुरा गर्नुभयो जस्तै प्रधान सेनापति भारतीय बलिउडको कलाकार आउँदाखेरि ऊ एयरपोर्ट लिनु गयो मिल्छ यसरी पुरै अनि अर्को कुरा तपाईँले धनी यहाँ धेरै धनी हुँदै गइरहेको छ गरिब गरिब गइरहेको छ यस्तो स्थिति मैले हेर्नु त एउटा मलको एउटा मल हेर्नुहोस् कत्रो बिल्डिङ मलहरू छ नि त्यो मलको मालिक कतिवटा चाहिँ मल मैले यस्तो स्थितिमा हुने त्यही हो यस्तो स्थितिमा जब जब जम्मै भद्रकोल हुन्छ धमिलो पानीमा माछा मार्नेहरू सक्रिय भयो अहिले बाटोमा हेर्नु चाहिँ स्कर्पियो गाडी चढ्ने नेपालको ऊ हो सुहाउँछ चढ्न भन्नु स्कर्पियो गाडी चढेछ कति लाखको त्यो भन्नु त 60 लाखको जति अहिले त सबैले त्यो चढेर हिँडिरहेको छ भने कि भनेपछि अब कोही स्कर्पियो चढेर चाहिँ हिँडिरहेको छ ठिक छ हिँडोस् पैसा कमाओस् सरकार भएन तर यस टुडी खेलमा भात खान त जनताले चाहिँ जन अवस्था त हुनु भएन नि त्यही पनि खुला मञ्चमा चाहिँ दसैँ खुला मञ्चमा दसैँमा चाहिँ के अरे गरिब जनताले चाहिँ होइन के अरे भुइँमै राखेर चाहिँ भात खाने अवस्था हुनु भएन नि भन्ने कुरा पनि हो नि त्यही पनि अस्ति असोज 3 गते हो क्या संविधान दिवसको दिन के त्यही भात खुवाइरहेको पनि धुवाउनु गरिरहेको थियो सेना प्रहरीहरू त्यसले त्यो पनि ए हटा भन्दै भात खुवाइरहेको पनि धुवाउनु गरेर सरकारले यो यसको अवस्थामा यसरी नहाँसे म नहाँसे अब के गर्ने भन्नु त के चाहिँ क्रान्ति गर्नु पऱ्यो अब मिडिया छोडेर होइन होइन यो तपाईँ मिडिया पनि मिडियाले पनि क्रान्तिको लागि धेरै धेरै काम गर्छ मिडियाले धेरै काम पो गर्छ त क्रान्ति ल्याउनको लागि परिवर्तन ल्याउनको लागि मिडिया सबभन्दा शक्तिशाली भूमिका हुन्छ क्युबा हेर्नुहोस् त क्युबामा क्युबा चमत्कारै भएन अब त्यो कारणले चाहिँ त्यहाँ त रिभोल्युसनको रिभोल्युसन आयो नि त रिभोल्युसन आएर मात्रै त्यो भयो नत्र भने यदि फिडेल कास्ट्रो र चे गुेवारा नहुन्थ्यो भने नि क्युबा चाहिँ तर एउटा के छ भने नि अब क्युबा अमेरिका हुन्थ्यो भने अमेरिकाको चाहिँ ऊ हुन्थ्यो पिठो भएर बसिरहेको हुन्थ्यो अब माइती गरेर मण्डलामा जाने हो भने सबै अभियन्ताहरू एउटा किराना पसल थापेर बस्छ अहिले माइती गरेर मण्डलामा पनि अभियन्ताहरू अब अभियन्ताहरू उनीहरू भनेको चाहिँ एउटा मुद्दा भनेको देशलाई कसरी बनाउने भन्ने मुद्दा हो नि त होइन सबै मिले हुन्न हेमराज हेमराज थापा मिले हुँदैन ज्ञानेन्द्र साईसँगै मिलेर काम गर्नु त्यो भएको हुनाले यहाँ चाहिँ यो देश बन्दैन भन्ने लाग्छ कि होइन अहिले अहिलेको जुन समग्र परिस्थिति हेर्दाखेरि तपाईँले भनेको कुरो ठिक हो तर हामी लाग्छ तर हामी चरम निराशाको चाहिँ एक्सट्रिमिस्ट भएर पुरै निराशा मात्रै भएर पनि काम छैन किनभने हामीले चाहिँ काहीँ नै काहीँबाट आशाको किरण खोज्नुपर्छ होइन समयमा नै देख्नुहोस् हामीलाई थाहा लागेको थिएन भने रवि लामछानेले चाहिँ यो देश बनाउँछ भन्ने लागेको थिएन तपाईँले के कसरी यसो छ रवि लामिछानेलाई कसरी हेर्नु रवि लामिछाने एउटा व्यक्तिले गर्दाखेरि हेर्नुहोस् त तपाईँको जाने मान्छे ओहिरहेका जनता त्यस्ता पनि त रहेछन् नि अलिकति के छ भने जनता अलिकति जनता त्यस्ता खालका अलिकति भनेपछि अब रवि लामिछानेले टिभीमा कुलेर मात्रै यो देश बन्छ बलात्कारीलाई रवि लामिछाने रेड ह्यान्डेड पक्रिन्छ क्या होइन यदि अनि त्यसपछि के गर्छ ऊ 2 दिनमा पैसाको धरोटी तिरेर चाहिँ छुट्छ बलात्कारीलाई अथोरिटीले भिडियोले खिचेको छ त्यहाँ चाहिँ रेड ह्यान्डेड पक्रेको छ होइन त्यसपछि रवि लामिछानेले पक्रिन्छ 2 दिनमा छुट्छ अब रवि लामिछानेको काम सक्यो त्यसलाई त पनिसमेन्ट दिनु पऱ्यो भनेपछि आखिरमा त के अरे चाहिँ फाइनल्ली पावर नै रहेछ नि त त्यसो भने रवि लामिछाने जस्तो व्यक्तिहरू यदि उसले देशलाई बनाउँछ बनाउन चाहन्छ भने ऊ किन चाहिँ प्रधानमन्त्री हुन चाहना गर्दैन उसलाई त जनताको सपोर्ट छ नि भनेपछि के गर्ने त सबैले चाहिँ तल बसेर चाहिँ हुन्छ नि गिज्याउँदै बस्ने त्यसपछि पैसा कमाउँदै बस्ने भन्ने त आखिरमा देखियो नि त खोइ त सोलुसन अब त्यस्तो भ्रष्टाचार त कति भइरहेको छ नि त भ्रष्टाचारलाई त अब सबैले चाहिँ त्यो के अरे क्यामेरा बोकेर चाहिँ कहाँ गरेछ भन्ने पनि इम्पोसिबल त्यसलाई त त्यसलाई कन्ट्रोल गर्ने भने त संविधानले नै कन्ट्रोल गर्ने नि त जस्तै रमि लामिछानेले रेड ह्यान्डेड पक्रियो यदि त्यो पावरफुल मान उमा भएको भयो अथवा चाहिँ के अरे चाहिँ नेपालको अथवा प्रधानमन्त्री के अरे चाहिँ प्रेसिडेन्ट चाहिँ एउटा चाहिँ देशभक्ति भएको भए भए संविधानलाई बनाउन सकिँदैन सर जस्तै बलात्कारीलाई फाँसी दिने हो तर भनेर गराउनु त सक्छ नि त किनभने तर चाहिँ भेरिफाइड हुनु पऱ्यो त्यो बलात्कारी नै हो भन्ने चाहिँ भेरिफाइड त हुनु पऱ्यो नि त्यो भइसकेपछि त्यसको लागि पनि त विभिन्न किसिमको चाहिँ रिसर्चहरू छ त्यसको बडीहरू छ त्यसलाई चाहिँ यो उसले बलात्कार गरेको भन्ने कुरा चाहिँ भेरिफाइड गर्ने त त्यहाँ विभिन्न बडीहरू छ नि त त्यो भेरिफाइड गरिसकेपछि त अनि उसलाई चाहिँ संविधानलाई चाहिँ त्यो संविधान भनेर सचाउने कुरा हो नि त जनताको जनताको माग र होइन यहाँको चाहिँ अब त्यहाँ अहिले संसद भवनमा चाहिँ सबै पारित गरेपछि बलात्कारीलाई भेरिफाइड यो बलात्कारी हो भनेपछि यसलाई ह्याङ्गिङ गरिदिने भने नियम ल्याउनु नेपालमा ल्याउनु सक्छ कि सक्दैन होला भन्नु त होइन ठिक छ तपाईँ कुरा ठिक हो सक्छ यहाँ 2-3 कुरा होइन
देश छोड्न अगाडि भन्न भन्थ्यो यो देशमा चाहिँ आजभन्दा 10 वर्ष अगाडि 10 वर्षको चाहिँ उले खाका तयार गर्दा यो यो प्रधानमन्त्री हुन्छ यो यो हुन्छ यो गएपछि यो हुन्छ यिनीहरूको रोटेसन मिलाएको हुन्छ त्यही कारणले यो देशमा चाहिँ परिवर्तन गर्न सक्दैन भनेर चाहिँ उसले चाहिँ झोली तुम्बा लिएर चाहिँ अमेरिका गयो जय जय स्वाभिमान भन्थे अमेरिका गयो उसले यो अलिकति हास्यास्पद छ होइन स्वाभिमान जय स्वाभिमान भन्ने स्वाभिमानको नारा घन्काउने त्यसलाई चाहिँ लास्टमा गएर चाहिँ अमेरिकन भिसामा चाहिँ उसले साटे हो त्यहाँ पनि अलिकति हाँसोको कुरा के छ भने तपाईँले त्यही कारणले चाहिँ यो देश अब यो देश भन्दै भन्दै रवि लामिछाने चाहिँ आएर चाहिँ एउटा प्रोग्राम जनतासँग सिधा कुरा मात्रै चलाएर उसले चाहिँ यो चमत्कारै यो आठौँ आश्चर्य गर्यो भनेर भनिरहेको छ प्रेम नयाँ जस्तो मान्छेहरू स्वाभिमानको नारा लाउँदै भिजा चाहिँ भिजामा साटे जय स्वाभिमान भिजामा अमेरिकन भिजामा साटेर अहिले चाहिँ त्यहाँ के अरे चाहिँ ऊ रेड वाइन खाएर चाहिँ बसिरहेको अवस्था पनि होला त्यही कारणले अब अहिले यहाँका जस्तो अभियन्ताहरू माइती घरमा चाहिँ पसल थापेर बस्छन् सबैको चाहिँ अगाडि चाहिँ आआफ्नो एउटा चाहिँ हुँदैछ उनीहरूको झुन्ड होइन त्यसपछि अगाडि आएर उनीहरूले चाहिँ सपोर्ट गर्ने सबैको राष्ट्रिय एजेन्डा भनेर सबै मिलेर गर्नु पऱ्यो तपाईँले एकदम सही कुरा उठाउनु भयो वास्तवमा देश बन्दैन कि छोडेको एकदम राष्ट्रियको एजेन्डा सही काङ्ग्रेस बनाउला देश होइन काङ्ग्रेस त सातो गएको अवस्थामा कहाँ हो कहाँ ओके त्यही भएर यो देश बन्दैन कि होइन त्यो ठिकै हो तपाईँले भन्नुभएको कुरा तर त्यहाँसम्म पुगिन हालौँ किनभने आशाको किरण रविन्द्र मिश्रले यो देश बनाउँछ भन्ने तपाईँ विश्वास होइन होइन मैले त्यसो भन्न मैले उनीहरूले वैकल्पिक शक्तिको रूपमा उनीहरूले प्रस्तुत गरेको आफूलाई विकल्पको रूपमा तर रविन्द्र मिश्रलाई के साझा पार्टीलाई काङ्ग्रेसको पार्ट टू भनेर भनिन्छ नि सर बुझ्नुभयो होला नि त यदि कुनै पार्टीलाई समर्थन दिएर चाहिँ कुनै पार्टीलाई चाहिँ भोट दिएर पावरमा जानु छ भने त किन चाहियो यो बिबिसी के अरे चाहिँ साझा बिबिसी त्यही भएर त टुट्या हो नि त जब जब पछिल्लो चुनावमा घिसारेर रविन्द्र मिश्रले चाहिँ बिबिसीलाई घिसारेर काङ्ग्रेसलाई सपोर्टमा समर्थन गरेको त जनता बेला चुपेन नि त ठिक होइन भनेपछि यदि कुनै पार्टीसँग गएर मिसिन्छ गर्दैन त्यो त पहिलाको पार्टी भयो भयो त्यही कारणले चाहिँ विपक्षीको यी रञ्जु दर्शनाहरू त्यसपछि उज्जवल थापाहरू छुटेका त्यसरी त हो नि त्यो कोही दास हुन चाहन्छ भनेपछि के रविन्द्र मिश्रले अझै पनि देश बनाउँछ भन्ने तपाईँलाई लाग्छ होइन उसका कमजोरीहरू मलाई बहस गर्नुहोस् ल तपाईँ र मेरो बहस रविन्द्र मिश्रले जनताको आवाज सुन्दै सुन्दैन आफ्नो कुरा चाहिँ सुना सुनाई गर्छ जनताको आवाज चाहिँ पटक्कै सुन्दैन भन्ने छ अब यो दुईवटा कुरा चाहिँ उसको कमजोरी भनौँ अब यो कमजोरीको बारेमा चाहिँ व्यापक उठिरहेको छ उसले त्यो सुधार्ने चेष्टा गरेको भने देखिँदैन सरकारले चाहिँ त्यसलाई रोक पनि लगायो त्यतिखेर नेत्र विक्रम चन्दले किन बोलेन भारतीय नेपाल के अरे चाहिँ नेपालको नागरिकता भारतीयलाई दिनुहुन्छ त्यस विषयमा किन बोलेन नेत्र विक्रम चन्दले अनि उसले गर्छ यो देशलाई मलाई नसाउनु छ होइन उसको कोही एउटा चाहिँ भारतीय नागरिक महिला नेपालको नागरिकसँग बिहा गरेर आउने बित्तिकै उसलाई नागरिकता दिनुपर्छ अब महिला आई बिहा गरेर भने दिइरहेको छ त्यो दिनुपर्छ तपाईँले भन्नुभयो यसमा तर यसो छ हेर्नुहोस् कस्तो छ भन्नाले भने यसरी चाहिँ नि आउना साथ दिन चाहिँ हुँदैन अस्ट्रेलियामा यो नागरिकता दिने चलनहरू अथवा चाहिँ त्यो देशमा चाहिँ बस्नको लागि अथोराइज कसरी गर्छ त्यो भनिदिनुहोस् त त्यहाँ यसो छ हेर्नुहोस् अब पहिला नम्बर त अब त्यहाँ गइसकेपछि अब उनीहरूले त्यो भिसा नै पनि वर्किङ भिसा अब चाहिँ नि अब ऊ भिसाकै पनि विभिन्न स्तर गर्दै लैजान्छ भिसाको पनि अनि जब भनौँ न पहिले नम्बर त पढ्न त स्टडी एउटा स्टुडेन्ट भिसामै जान्छ रेसिडेन्सको कुरा गरौँ सर अनि रेसिडेन्स अनि त्यहाँबाट हुँदै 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 गएर बल्ल रेसिडेन्सको चाहिँ पिआरको चाहिँ प्रोसेसमा पुग्छ ऊ पिआरको पिआरको प्रोसेस हो पर्मानेन्ट रेसिडेन्स पर्मानेन्ट रेसिडेन्स भनेको त्यहाँ कस्तो किसिमको त्यो भनिदिनुहोस् पर्मानेन्ट रेसिडेन्स भनेपछि त्यो त नागरिकताको त कान्छा भाइ पनि होइन त्यो बच्चा पनि होइन होइन नागरिकतामा उसले चाहिँ पोलिटिकल अधिकार त उसले पाउँदै पाउँदैन उनीहरूले तर चाहिँ के भन्नु उसले पिआर पाउनको लागि उसले कति वर्ष सङ्घर्ष कति वर्ष ट्याक्स तिर्नुपर्छ त्यहाँ पर्छ उसले चाहिँ के छ भने उसले त्यहाँनिर त्यो पिआर पाउनुभन्दा अगाडि धेरै चरण पार गरे हुन्छ अनि धेरै कति वर्ष स्टुडेन्ट भिसाबाट उसले जब चाहिँ भनौँ न एउटा भनौँ त्यहाँ नर्सिङ पढ्यो अरे भनौँ न नर्सिङ पढ्यो तिन वर्ष लगाएर नर्सिङ त्यो स्टुडेन्ट भिसामा अनि त्यसपछि त्यो पढाइसकेपछि नर्सिङ काउन्सिलले उसलाई चाहिँ
एलिजिबल बनाउनु पर्यो अनि त्यसपछि एलिजिबल बनाउनलाई पनि लाग्छ केही महिना लाग्छ लाग्दैन केही महिना तिन चार महिना पाउँछ गरेर तिन चार महिनामा उसले चाहिँ नर्सिङ काउन्सिलबाट उसले एलिजिबल भएपछि ऊ रजिस्टर्ड नर्स भन्ने उसले पाएपछि अनि उसले काम चाहिँ पाउँछ त्यसपछि काम पाउँछ त्यहाँ काम पाउँछ पारिश्रमिक पनि राम्रो पाउँछ तर अब के छ भनेदेखि उसलाई चाहिँ अब चाहिँ पिआरको लागि प्रोसेसमा जान्छ त्यसपछि त्यो पिआरको लागि प्रोसेसमा जाँदाखेरि केही चरण पार गरेर जान्छ त्यहाँ केही चरणहरू छ केही शर्तहरू छ केही चरणहरू पार गर्दै उसले पिआर लिँदाखेरिमा उसले चाहिँ मजाले के छ भन्नाला भने रजिस्टर्ड नर्स भएर काम गर्न थालेको लाग्छ दुई तिन वर्ष तिन वर्ष जति चार वर्ष अघि मैले तिन वर्ष जोडेँ चार वर्ष सात वर्ष भयो लाग्छ सात वर्षमा पिआर पाउँछ पिआर पाउँछ पिआर भनेको नागरिकताको कान्छा भाइ पनि होइन केही होइन कुनै अथोराइजै गर्दैन भोट हाल्न नै पाउँदैन है पाउँदैन पिआरले नै भोट हाल्न पाउँदैन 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 पिआरले भोट हाल्न त पाउँदैन तर उसले चाहिँ नि त्यो राजनैतिक अधिकार बाहेक सबै कारोबारको सबै अधिकार कारोबार उसले गर्न पायो ठिक छ बिजनेस गर्न पायो ठिकै छ बिजनेस गर्न त भिजिट भिजामा गएकोले बिजनेस गर्न पाउँछ त्यो त पैसाको कुरा भयो पाउँछ होइन भनेपछि अथ त्यहाँको चाहिँ अधिकारको हुन्छ नि जनता सरको अधिकार पारिश्रमिक अब होइन ऊ सरै हुन्छ नागरिक सर नै त्यो त त्यो अरू कुरा भयो होइन त्यहाँ चाहिँ अथोराइजको कुरा गरेको एउटा गभर्मेन्टमा चाहिँ उसले जान पाउँछ पाउँदैन राजनीतिक अधिकार बाहेक चाहिँ भोटै हाल्न पाएन कुरा सकेन सकियो सकियो पाइँदैन बाहुनै त्यति बाहुनैहरू नै त सबभन्दा बिग्रेका बाहुनहरू अस्ट्रेलियाबाट अस्ति हामी आयौँ प्लेन चार्टर गरेर आउँदाखेरिमा पिसिआर टेस्ट नगरिकन त एयरपोर्ट छिर्न दिँदैन तर त्यहाँ हेर त त्यहाँ त्यहाँनिर सबै पिसिआर टेस्ट गर्न हामी गयौँ निशुल्क त्यहाँ निशुल्क पिसिआर टेस्ट अब निशुल्क भयो कति राम्रो अस्ट्रेलियामा अस्ट्रेलियामा फ्री फ्री निशुल्क निशुल्क तपाईँको यहाँ यो देश कसरी बन्छ ल भन्छ अब तपाईँ अस्ट्रेलिया जाँदाखेरि फिङ्गरप्रिन्ट गर्नुभयो फिङ्गरप्रिन्ट गरेर के अरे चाहिँ जब इमिग्रेसनबाट त पार हुँदाखेरि अस्ट्रेलिया जब पार हुँदै जाँदाखेरि तपाईँले चाहिँ त्यहाँ फिङ्गरप्रिन्ट दिनुभयो कि भएन आई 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 स्क्यान भयो कि भएन यहीँ गरेको थियो अनि यहीँ गरेको थियो यहीँ गरेको थियो भन्नाले यहाँको एम्बेसीमा नि त्यही त तपाईँलाई चाहिँ भिजा एप्लाई गर्दा फेरि अस्ट्रेलियाको जो अथोराइज होइन त्यो सबै तपाईँले भने आँखाको सबै अब त्यो त्यसको डिटेल्स कहाँ छ थाहा छ अमेरिका उमा अस्ट्रेलियामा छ नि होला होला होइन त्यहाँ छ उनीहरूको त्यो डिटेल्स त्यहाँ उमा आफ्नो सिस्टममा राखिसक्यो तपाईँले त्यहाँ होला होइन त्यहाँ छ उनीहरूको त्यो डिटेल्स त्यहाँ उमा आफ्नो सिस्टममा राखिसक्यो तपाईँले त्यहाँ तपाईँको अस्ट्रेलियामा तपाईँले के गर्नुभयो नि अहिले हिस्ट्रीमा आउँछ के रिसर्च गरेको छ नि त हामी युवाहरूले त्यो कारणले चाहिँ भोलि अब तपाईँ जस्तो अब भनौँ तपाईँ जस्तो प्रबुद्ध व्यक्ति एउटा बौद्धिक जगतको व्यक्ति त अस्ट्रेलियाको त फाइदै हुन्छ यो किनभने अस्ट्रेलिया अमेरिकालेको त अलिकति जेन्टल होइन इन्टेलिजेन्ट माइन्डहरू चाहिन्छ बौद्धिक वर्ग चाहिन्छ त्यो उनीहरूले खोजिरहेको त्यो नि त त्यस्ता व्यक्तिहरू गऱ्यो त्यो देशमा चाहिँ एउटा क्राइमहरू गर्दैन राम्रो गर्छ भनिनु नै हो नि होइन भनेपछि तपाईँले त्यहाँ गर्नु जस्तै कुनै क्रिमिनलहरूले त्यो देशमा गएर गरोस् त उसको सब डिटेक्ट हुन्छ किनभने यहाँबाट चाहिँ तपाईँको अरू ठाउँमा चिन्ने ठाउँ हुँदैन त्यहाँ चाहिँ जाने ठाउँ हुँदैन नेपालमा जस्तो चप्पल लाएर चाहिँ भारतबाट चप्पल लाएर आउ नेपाल आएको जस्तो होइन उको बारेबारे खेतै खेत आएको जस्तो नेपाल प्रवेश गराए जस्तो होइन त्यही कारणले चाहिँ डिटेल्सहरू हुन्छ त्यही कारणले त्यस्तो त्यो कारण के भने सेक्युरिटी इस्यु भयो नि भोलिको यसले एउटा क्राइम गर्नुभन्दा अगाडि उसले पचासचोटि हजारचोटि सोध्छ होइन अनि यहाँ त अब नेपालमा नेपालमा त तपाईँलाई थाहा छ नि अब यो के अरे कहीँबाट पनि चप्पल लगाएर नेपाल आइदिन्छ माग्नु पऱ्यो भने नेपाललाई आउने हो अब यी भन्नु न भनिन्छ कसरी बस दिन्छ अब त्यो पश्चिममा नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेल उहाँले नयाँ पत्रिका र जनआस्थामा स्तम्भ लेख्दै आउनु भइरहेको छ सर यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद नमस्कार आरामै हुनुहुन्छ आराम छ ठिक छ तपाईँलाई आराम छ मलाई पनि आराम छ तर देशलाई दुखिरहेछ यो दुख्ने पनि कस्तो भयो भन्नाले भने यो अलिकति बढी नै अलिक चर्कै चर्किराखेको छ घाउ यो कारण चाहिँ के हो भन्नाले भने हेर्नुहोस् विश्वमा तपाईँको नेपाल जस्तो सुन्दर देश
नेपाल चाहिँ मतलब अत्यन्त चाहिँ सम्भावना भएको देश प्रकृतिको चाहिँ वरद हस्त भन्ने प्रकृतिको चाहिँ गिफ्ट हो यो प्रकृतिको चाहिँ गिफ्ट देश यसको यहाँ के छैन तपाईको चाहिँ मतलब हेर्नु भौगोलिक विविधता हेर्नु जैविक विविधता हेर्नुस् यहाँ हरियाली हेर्नुस् नदी नाला हेर्नुस् चाहिँ मतलब अब तल चाहिँ मतलब अब केचना झापाको केचनाको चाहिँ मतलब 45 मिटर चाहिँ मतलब 45 मिटर देखि लिएर समुद्र तटबाट 45 मिटर देखि लिएर 8840 मिटर सम्मको मतलब यस्तो चाहिँ मतलब विविधताले भरिएको भौगोलिक विविधता आनन्दराम सर म यहाँ तपाईलाई रोके आनन्दराम पौडेल सर जस्तै तपाईँले अहिले यसरी यो नेपाल अत्यन्त सुन्दर छ र धेरै सम्भावना छ भनेर भन्नुभएको छ यो चाहिँ तपाईँले कम्पेरिजन गर्नुभयो है किनभने तपाईँसँग अनुभव छ विदेश भ्रमणको अनुभव अनि तपाईँ त अहिले भर्खरै पनि तपाईँ अस्ट्रेलिया गएर चाहिँ भर्खरै आउनुभएको छ भनेपछि तपाईँले जस्तै यहाँ बसिरहेको मान्छेलाई भन्दा जसले चाहिँ विभिन्न मुलुकहरू देख्दछ त्यस्ता व्यक्तिहरूले कम्पेरिजन गर्दाखेरि चाहिँ अर्थपूर्ण लाग्छ तपाईँले के देख्नुभयो अस्ट्रेलिया र नेपालमा चाहिँ कसरी चाहिँ अस्ट्रेलिया भयो नेपाल सधैँभरि किन यो हातमा जो गुज्रिरह्यो हो यहाँ ठिक भन्नुभयो तपाईँले म अस्ट्रेलियामा आएको भर्खर 3 हप्ता मात्रै भयो म त्यहाँ 6.5 महिना अस्ट्रेलियामा थिएँ र भर्खरै आएको अस्ट्रेलियाबाट अस्ट्रेलियामा चाहिँ कस्तो छ भन्नलाई भनेदेखि अस्ट्रेलिया के तपाईँको चाहिँ चाइना भन्नुहोस् युरोपियन कन्ट्रीहरू भन्नुहोस् पश्चिमा जगत भन्नुहोस् होइन चाहिँ क्यानाडा भन्नुहोस् अब अमेरिकाहरू चाहिँ युरोपियन देशहरू त्यो सब सबैको एउटा कुरा के चाहिँ कमन के छ भनेदेखि सबैले सिस्टमको फलो गरिरहेको छ सिस्टमको फलो गरिरहेका हुन्छन् तपाईँको चाहिँ युरोपियन देशहरूदेखि लिएर सबै अमेरिका क्यानाडा अब तपाईँको चाहिँ अस्ट्रेलिया भनौँ अथवा चाइना नै भनौँ सिङ्गापुरै भनौँ जापान भनौँ होइन साउथ कोरिया भनौँ जहाँ भन्नुहोस् त्यो यिनीहरू सबैले के त भन्नलाई पनि सिस्टमको फलो गरिरहेको छ सिस्टम भन्नाले सिस्टम त नेपालमा पनि छ होइन भन्नाले त्यहाँ बनाइएको सिस्टमहरू सिस्टम भनेपछि संविधान पनि गयो होइन सर संविधान त्यहाँको संविधान र नेपालको संविधान त्यो अलिकति डिफ्रेन्सले नै यो देश यो हालतमा पुगेको हो भन्ने तपाईँको चाहिँ अर्थ हो एउटा यसो छ हेर्नुहोस् संविधान अब ऐन कानुनका किताबहरूको मात्रै चाहिँ होइन रहेछ तपाईँको चाहिँ जापानमा 1900 चाहिँ मतलब अब के अरे 1945मा तपाईँको आर्थर भन्ने त्यहाँको चाहिँ मतलब के छ अमेरिकन चाहिँ मतलब एउटा चाहिँ जर्नल अमेरिकन जर्नल होइन जापानमा उसले बनाइदिएको उसले चाहिँ जापानलाई अलिकति चाहिँ मतलब त्यो भनौँ न हिरोसिमा र नागासाकीलाई हानिसकेपछि एटम बम होइन हाइड्रोजन बम हानिसकेपछि जापान चाहिँ मतलब थल पऱ्यो भनौँ अथवा गल्यो अथवा चाहिँ ऊ चाहिँ सरेन्डरै जस्तो एउटा अवस्थामा पनि पुग्यो होइन जापान त्यसपछि उसले चाहिँ जापानलाई जापानको चाहिँ एउटा चाहिँ सिस्टम चलाउनको लागि अथवा विधिको शासनको लागि चाहिन्छ एउटा संविधान चाहिन्छ भनेर संविधान कसले बनाइदियो त भने त्यो त्यही जर्नलले बनाइदियो हो त्यो जर्नलले बनाइदिएकै संविधान अहिलेसम्म यथावत छ हेर्नु जापान आखिर त कुरा के छ भन्नाले भने संविधानै मात्रै बनाएर बसेर मात्रै होइन रहेछ हामी लाग्नुपर्ने रहेछ संविधान त एउटा चाहिँ के छ भने हाम्रो कोड अफ कन्डक्ट भने जस्तो तपाईँको खेलकुदको मैदानमा उत्रिँदाखेरिमा पनि त कोड अफ कन्डक्ट तपाईँले बनाउनुहुन्छ कि बनाउनुहुन्न केटाकेटी उतै क्यारम बोर्ड खेलिरहेछन् उतै त लुडो खेलिरहेछन् तिनीहरूले पहिला कोड अफ कन्डक्ट त जहिले नै बनाउँछ नि त्यो त कोड अफ कन्डक्ट मात्रै हो त्यो तर हामीले चाहिँ त्यसलाई कति परिपालन गरेर गयौँ र चाहिँ मतलब राष्ट्र एउटा चरित्रवान एउटा अनुशासित मर्यादाका सीमाभित्र रहेर मर्यादाका सीमा भित्र रहेर अनुशासित भएर अब राष्ट्रको पक्षमा राष्ट्रको हितमा राष्ट्र केन्द्रित भएर हामी अगाडि बढ्यौँ कि बढेनौँ भन्ने कुराहरूले चाहिँ हामी भन्नाले अनेस्टली भन्दाखेरि हामी भनेको तपाईँ हामी जनता अथवा नेता हजुर को चाहिँ हो यसमा यसो छ तपाईँले यो चाहिँ भन्न तपाईँले दुइटा भन्नुभयो जनता नेता अब यसमा 60-40 तपाईँले गर्नुपर्छ अब यो मैले त्यहीँ जाँदैछु 60-40 मैले भनिरहेको छु 60-40 भनेर चाहिँ के भन्नलाई भने यो बिग्रनु भत्कनुमा नेताहरू चाहिँ दोषी 60% भने 40% हामी जनता पनि छौँ जनता पनि हो नि तपाईँको जनता पनि के छ भन्नलाई भने कतिपय हेर्नुहोस् तपाईँको चाहिँ भ्रष्टहरूलाई आनन्दराम सर जस्तै करप्सनको मिनिङमा एकजना सर्वसाधारण जनताले होइन एउटा चाहिँ कुनै पनि कामहरू भनौँ न एउटा चाहिँ समाजलाई हानि हुने काम र अल्लो पल्लो छिमेकीलाई हानि हुने कामहरू गर्यो अब तपाईँले सिधै भन्दाखेरि चाहिँ ट्राफिक लाइट रेड लाइट ट्राफिक लाइटमा एकजना व्यक्ति त्यो रेड ट्राफिक लाइटमा हिँड्यो भने त्यो करप्सन हो कि होइन त्यो एकदम त्यो पनि एक किसिमको करप्सन हो तपाईँको चाहिँ जब हामी नियमहरू अनुशासनमा रहँदैनौँ नियम भङ्ग गर्छौँ
विधि तोड्छौ सिस्टम सिस्टमले तोडमोड गर्छौ त्यो पनि एक किसिमको करप्सन हो यो देश त बिगानी त जनताले पो रहेछ त हो यसो छ हेर्नुस् मैले 60-40 चाहिँ मैले अलिकति सोचेरै भने हो 60% नेतृत्वमा किन जान्छ भन्नला भने तपाईको चाहिँ घर हाम्रो केटाकेटीहरु बिग्रे भने मेरो भने संस्कारहीन भए छाडा हुँदै गयो भने त्यसमा बढी दोष चाहिँ नि आमा बाको नै हुन्छ त्यसपछि चाहिँ उसको परिवारका हुन्छ समाजको हुन्छ तर चाहिँ मतलब के छ भने केटाकेटी बिग्रेनमा उसको पनि त दोष हुन्छ नि उ आफै पनि नबिग्रे भए हुन्थ्यो भन्ने तपाईको चाहिँ जस्तो अब यो चाहिँ नेतृत्व हाम्रो नेताहरु बिग्रे शासक प्रशासकहरु कुइ सडे एकदम उनीहरु भ्रष्ट भए अब चाहिँ मतलब उनीहरुको अत्यन्त चरम स्वार्थी भए देश जनतालाई चाहिँ मतलब यही गर्न छोडे उनीहरुले असान्दर्भिक हो देश जनता उनीहरुको असान्दर्भिक भयो र उनीहरुको आफ्नो स्वार्थको लागि आफ्नो चाहिँ भुँडी भर्नको लागि जे पनि ब्रह्म लूट गर्नलाई लाजहीन पचार ब्रह्म लूट गरिरहेको देखिराखेछ जस्तै हामीले नेताहरुलाई गाली गरेको त युगौँ युग भइसक्यो देश चेन्ज भइरहेको छैन तर यो देश चाहिँ जनता नै बदमास हो कि जस्तो लाग्छ तपाईँलाई चाहिँ म इक्जाम्पल दिन्छु म अस्ति पेट्रोल भर्न गएको थिएँ हजुर हजुर पेट्रोल भर्न जाँदाखेरि त्यहाँ लाइन लाग्ने चलन छ मान्छेले लाइन राखेको छ दुईवटा लाइन थियो एउटा लाइनमा हामी चाहिँ एकदमै लाइन लाएर बसिरहेको थियो अर्को एउटा जेङ्गो एउटा महिला आउनुभयो जेङ्गो महिला आउनुभयो सुत्तै छिराइदियो हामी तिन चारजना चाहिँ पछाडि चाहिँ ऊ अगाडि छिराइदियो अनि भन्यो अनि मैले अगाडि सोल्टी ऊ अगाडि छिरे तपाईँ छिराउनु होइन उहाँले छिराइसक्यो भन्यो होइन त्यसपछि प्रहरी पनि त्यहाँ थियो अनि हामी मैले भने म्याडम यसरी भएन नि त हामी लाइनमा चाहिँ कुरिरहेको छौँ भनेको त फुल ट्याङ्की भर्ने हो भनेर थर्का हेर्नुहोस् फुल ट्याङ्की भन्ने थर्का त्यसपछि होइन फुल ट्याङ्की भए पनि जस्तो भए पनि लाइनमा त बस्नुहोस् न म्याडम भनेको त को हो त भनेर भन्यो अब के भन्यो त्यसमा अब हामी के अब के त्यो बाइकमा उत्रेर लड्नु पर्थ्यो तपाईँ त्यही छ है सर भनेपछि अब यो देशमा चाहिँ यो हामी नै बदमास होइन एकदम अनेस्ट छैन मात्रै होइन हामी त कस्तो भइरहेको छ यो देश बन्दै बन्दैन क्या सर त्यसो भने हामीले नेतालाई मात्रै गाली गर्छौँ होइन होइन नेतालाई मात्रै गरेन मैले 60-40 चाहिँ किन भने भन्नु होला भने देश बन्दैन क्या सर यो होइन त्यो तपाईँले भनेको कुरा ठिक हो अब माइती गरेर मण्डलमा जाने हो भने सबै अभियन्ताहरू एउटा किराना पसल थापेर बस्छ अहिले माइती गरेर मण्डलमा अभियन्ताहरू अभियन्ताहरू उनीहरू भनेको चाहिँ एउटा मुद्दा भनेको देशलाई कसरी बनाउने भन्ने मुद्दा हो नि त होइन त्यो त सबै मिले हुन्न हेमराज थापा मिले हुँदैन ज्ञानेन्द्र साईसँगै मिलेर काम गर्नुहुँदैन फुटिरहेको छ त्यो भएको हुनाले यहाँ चाहिँ यो देश बन्दैन भन्ने लाग्छ कि होइन अहिले अहिलेको जुन समग्र परिस्थिति हेर्दाखेरि तपाईँले भनेको कुरो ठिक हो तर हामी लाग्छ तर हामी चरम निराशाको चाहिँ एक्सट्रिमिस्ट भएर पुरै निराशा मात्रै भएर पनि काम छैन किनभने हामीले चाहिँ कहीँ नै कहीँबाट आशाको किरण खोज्नुपर्छ कसरी होइन समयमा नै देखिनु होस् होइन समयमा नै यसो छ हामीलाई थाहा लागेको थिएन भने रवि लामिछानेले चाहिँ यो देश बनाउँछ भन्ने लागेको थिएन तपाईँले के कसरी होइन यसो छ रवि लामिछानेलाई कसरी रवि लामिछाने एउटा व्यक्तिले गर्दाखेरि हेर्नुहोस् त तपाईँको चाहिँ मान्छे ओहिरहेका जनता त्यस्ता पनि त रहेछन् नि अलिकति के छ भने जनता अलिकति जनता त्यस्ता खालका अलिकति होइन त्यसो भने तपाईँ रवि लामिछाने पछि लिनुहुन्छ ठिक छ तपाईँको यो चोइस होइन अनि यो राइस एज वेल भनेपछि अब रवि लामिछानेले टिभीमा कुलेर मात्रै यो देश बन्छ बलात्कारीलाई रवि लामिछानेले रेड ह्यान्डेड पक्रिन्छ क्या होइन यदि अनि त्यसपछि के गर्छ ऊ दुई दिनमा पैसाको धरोटी तिरेर चाहिँ छुट्छ बलात्कारीलाई अथोर भिडियोले खिचेको छ त्यहाँ चाहिँ रेड ह्यान्डेड पक्रेको छ होइन त्यसपछि रवि लामिछानेले पक्रिन्छ दुई दिनमा छुट्छ अब रवि लामिछानेको काम सक्यो त्यसलाई त पनिसमेन्ट दिनु पऱ्यो भनेपछि आखिरमा त के रहेछ फाइनल्ली पावर नै रहेछ नि त त्यसो भने रवि लामिछाने जस्तो व्यक्तिहरू यदि उसले देशलाई बनाउन चाहन्छ भने ऊ किन चाहिँ प्रधानमन्त्री हुन चाहना गर्दैन उसलाई त जनताको सपोर्ट छ नि भनेपछि के गर्ने त सबैले चाहिँ तल बसेर चाहिँ हुन्छ नि गिजाउँदै बस्ने त्यसपछि पैसा कमाउँदै बस्ने भन्ने त आखिरमा देखियो नि त खोइ त सोलुसन अब त्यस्तो भ्रष्टाचार त कति भइरहेको छ नि त भ्रष्टाचारलाई त अब सबैले चाहिँ त्यो के अरे क्यामेरा बोकेर चाहिँ कहाँ गरेछ भन्ने पनि इम्पोसिबल त्यसलाई त त्यसलाई कन्ट्रोल गर्ने भने त संविधानले नै कन्ट्रोल गर्ने नि त जस्तै रमि लामिछानेले रेड ह्यान्ड पक्रियो यदि त्यो पावरफुल मान उमा भएको भयो अथवा चाहिँ के अरे चाहिँ नेपालको अथराइज प्रधानमन्त्री के अरे चाहिँ प्रेसिडेन्ट चाहिँ एउटा चाहिँ देशभक्ति भएको भए संविधानलाई बनाउन सकिँदैन सर जस्तो यो बलात्कारीलाई फाँसी दिने हो
तर भनेर गर्न त सक्छ नि त किनभने तर चाहिँ भेरिफाइड हुन पर्यो त्यो बलात्कार नै हो भन्ने चाहिँ भेरिफाइड त हुन पर्यो नि त्यो भइसकेपछि त्यसको लागि पनि त विभिन्न किसिमको चाहिँ रिसर्चहरू छ त्यसको बडीहरू छ त्यसलाई चाहिँ यो उसले बलात्कार गरेको भन्ने कुरा चाहिँ भेरिफाइड गर्ने त त्यहाँ विभिन्न बडीहरू छ नि त त्यो भेरिफाइड गरिसकेपछि त अनि उसलाई चाहिँ संविधानलाई चाहिँ त्यो संविधान भनेको सचाउने कुरा हो नि त जनताको माग र होइन यहाँको चाहिँ अब त्यहाँ अहिले संसद भवनमा चाहिँ सब पारित गरिएपछि बलात्कारीलाई भेरिफाइड यो बलात्कारी हो भनेपछि यसलाई ह्याङ्गिङ गरिदिने भने नियम ल्याउनु नेपालमा ल्याउनु सक्छ कि सक्दैन होला भन्नु त होइन ठिक छ तपाईँले भन्नु कुरा ठिक हो यहाँ दुई तिनवटा कुरा होइन यसो छ ह्याङ्गिङ किनभने त्यसो भने ह्याङ्गिङ गर्नु हुन्छ कि हुँदैन बलात्कारीलाई तपाईँ भन्नुहोस् त होइन यसो छ अब ह्याङ्गिङ गर्ने कुराहरू पनि नउठे होइन उठ्या छ नेपाल भनेपछि आखिरमा चाहिँ पावर नै होइन यसबारेमा चाहिँ पावर इज एभ्रिथिङ के सर होइन ह्याङ्गिङ भनेपछि अनि रवि लामिछाने जस्तोहरू किन चाहिँ पोलिटिकल इस्युमा आएर चाहिँ देशलाई लिड गर्न सक्दैन भनेपछि के हो जस्ट फर द एडभर्टाइजमेन्ट होइन होइन यसो छ यसलाई चाहिँ के छ भन्नाला भनेदेखि नि यो यसो पनि छ तपाईँले ह्याङ्गिङको कुरा गर्दाखेरिमा चाहिँ ह्याङ्गिङको बारेमा कुरा धेरै उठ्या हो तर यहाँनिर हाम्रो चाहिँ के छ भने एक ठाउँमा बाध्य छ नेपाल कमिटमेन्ट छ अनि हामी चाहिँ वास्तवमा चाहिँ के छ भने बरु चाहिँ मजाले जीवनभरि सडाएर जेलमै सडाएर राख्न सक्छौँ होइन उसको चाहिँ लाइफ पुनिसमेन्ट दिन सक्छौँ जिन्दगीभरि नै अब अथवा चाहिँ मजाले उसको चाहिँ अन्तिमसम्म जस्तो अब उसलाई 100 वर्षको चाहिँ मजाले सजाय दियो भने त्यो त छँदैछ होइन त्यो त जिउँदै मारे जस्तो भयो नि त अब ह्याङ्गिङ गर्ने जस्तो यो बलात्कारीलाई चाहिँ ह्याङ्गिङ गर्ने त्यसपछि बलात्कारीलाई मार्ने भन्ने त अरू नेमुलीहरू पनि छ नि त चाहिँ समृद्धिको इन्डिया पनि ह्याङ गर्छ होइन ह्याङ छ पाकिस्तान पनि ह्याङ छ अन्त छ चाइना पनि ह्याङ छ अब खालि नेपालमा छैन भन्ने कुरा आउँछ तपाईँको होइन तर नेपालले एउटा चाहिँ कमिटमेन्ट चाहिँ गराएको छ होइन त्यो कमिटमेन्ट अब यसलाई फुकाउन चाहिँ सक्छ फेरि यदि जनताको दबाब पऱ्यो भने त्यो कमिटमेन्ट फुका होइन हामी अब यो कमि ह्याङ अब जघन्य अपराधीलाई ह्याङ गर्छौँ भनेर भन्न त सक्छ पहिला नम्बर आफ्नो कमिटमेन्ट चाहिँ नि उ गर्नु पऱ्यो एक नम्बर अर्को तपाईँको चाहिँ रवि लामिछानेको कुरा निकाल्नु भयो तपाईँले अब रवि लामिछाने हाम्रो इस्यु नै यो हो किनभने अब ठिक छ बलात्कारीलाई यो देशले चाहिँ के गर्न सक्छ एकदमै त्यो के अरे चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने त हाम्रो माग हो र चाहिँ ह्याङ्गिङ गर्नुपर्छ भन्ने कुरा जनताले उठाइरहेको छ तर अहिले चाहिँ हाम्रो यो इस्यु चाहिँ यो होइन अहिले रवि लामिछानेबाट जस्तै कसैले चाहिँ देशको लागि गर्न चाहन्छ भने ऊ चाहिँ किन चाहिँ पावरमा जान सक्दैन अब यहाँ यसो छ हेर्नुहोस् के छ भन्नाला भनेदेखि जस्तो अब चाहिँ अब रवि लामिछानेले आफ्नो ठाउँमा काम गरिरहेका छन् उसलाई अहिले त्यही काम गर्न दियो एउटा कुरा तर एउटा वैकल्पिक शक्तिको रूपमा केही आइरहेका छन् वैकल्पिक शक्तिको रूपमा जस्तो को आइरहेछ भनौँ न अब भनौँ न अब साझा पार्टी अब चाहिँ रविन्द्र मिश्रको कुरा भनौँ न ऊ आइरहेको छ अर्को चाहिँ म चाहिँ विप्लव नेत्रविक्रम चन्द विप्लव होइन रविन्द्र मिश्रले यो देश बनाउँछ भने तपाईँ विश्वास होइन होइन मैले त्यसो भन्न उसले उनीहरूले वैकल्पिक शक्तिको रूपमा उनीहरूले प्रस्तुत गरेको आफूलाई विकल्पको रूपमा तर रविन्द्र मिश्रलाई के अरे साझा पार्टीलाई काङ्ग्रेसको पार्ट टू भनेर भनिन्छ नि सर हजुर बुझ्नु भयो होला नि त हजुर यदि कुनै पार्टीलाई समर्थन दिएर चाहिँ कुनै पार्टीलाई चाहिँ भोट दिएर पावरमा जानु छ भने त किन चाहियो यो बिबिसी के अरे चाहिँ साझा बिबिसी त्यही भएर त टुट्या हो नि त जब पछिल्लो चुनावमा घिसारेर रविन्द्र मिश्रले चाहिँ बिबिसीलाई घिसारेर काङ्ग्रेसलाई समर्थन गरेको त जनताबाट चुबेन नि त ठिक हो होइन भनेपछि यदि कुनै पार्टीसँग गएर मिसिन्जर गर्दैन त्यो त पहिलाको पार्टी भइगयो त्यही कारणले चाहिँ बिबिसीको यी रञ्जु दर्शनाहरू त्यसपछि उज्जवल थापाहरू छुटेका त्यसरी त हो नि त्यो कोही दास हुन चाहन्छ भनेपछि के रविन्द्र मिश्रले अझै पनि देश बनाउँछ भन्ने तपाईँलाई लाग्छ होइन उसका कमजोरीहरू चाहिँ मलाई बहस गर्नुहोस् ल तपाईँ र मेरो बहस कमजोरी के छ सबभन्दा ठुलो कमजोरी दुईवटा छ उसको एउटा उसको चाहिँ के छ भने टिम वर्कको कल्चर उसमा नभएको देखियो उसले चाहिँ होइन टिम वर्कको कल्चर अर्को चाहिँ ऊ चाहिँ अलिकति लिडर पद्धति हो अलिकति त्यो देखियो एउटा त्यो देख्यो र दोस्रो चाहिँ के देख्यो भने जनताको आवाज सुन्दैन भन्ने त अब अहिले त व्यापक गुनासो भइसक्यो जनता रविन्द्र मिश्रले जनताको आवाज सुन्दै सुन्दैन आफ्नो कुरा चाहिँ सुना सुनाइ गर्छ जनताको आवाज चाहिँ पटक्कै सुन्दैन भन्ने छ अब यो दुईवटा कुरा चाहिँ उसको कमजोरी भनौँ अब यो कमजोरीको बारेमा चाहिँ व्यापक उठिरहेका छ उसले त्यो सुधार्ने चेष्टा गरेको भने देखिँदैन त्यसले गर्दाखेरिमा त्यो भनौँ न अब विकल्पको रूपमा आएको त त्यही दुईवटा त छन् अब अर्को आइरहेछ नेत्र विक्रम चन्द विप्लवको उसको चाहिँ हिंसात्मक गतिविधिलाई जनताले पटक्कै रुचाएको छैन होइन जबरजस्ती स्कुल बन्द गरिदिएको छ विप्लव नेत्र विक्रम चन्द विप्लवको माओवादी पार्टी अनि त्यो त ठीक छ तर नेत्र विक्रम उसको हिंसात्मक गतिविधि तपाईँ के आशा गर्नुहुन्छ उहाँले पनि देश बनाउँछ भनेर होइन भारतभित्र जब जतिखेर
यो सरकारले यो सरकारमा जनताको चाहिँ मत भिन्नताहरू यो जनता यो सरकारप्रति जनताहरूको रोष छ छँदै छ है एक किसिमको चाहिँ सन्ता यो सरकारसँग असन्तुष्टहरू छँदै छ यद्यपि यो सरकारले यो कुरा छोड्यो नयाँ नक्साको कुरा पनि छोड्दो र अहिले आएर चाहिँ यो पनि यसमा पनि धेरै कुराहरू आइसक्यो अब भारतीय जासुस आएर चाहिँ नेपालमा होइन प्रधानमन्त्रीसँग भेटिसकेपछि अब ओलीको राष्ट्रवादप्रति धेरै प्रश्नहरू आइरहेको छ अब तपाईँले योभन्दा अगाडिको कुरा गर्नु नेत्र विक्रम चन्दको कुरा गर्नु भएपछि तपाईँले यो पहिला जब भारतबाट चाहिँ सामानहरू नेपालमा आउँथ्यो खाद्यान्नहरू आउँथ्यो त्यसपछि माछाहरू आउँथ्यो अनि ती चिजहरूलाई एकदमै भेरिफाइड गरेर चाहिँ त्यसलाई प्रशोधित गरेर त्यसलाई चाहिँ टेस्ट ल्याब टेस्ट गरेर आउँछु भन्दाखेरि सरकारले चाहिँ त्यसलाई रोक पनि लगायो त्यतिखेर नेत्र विक्रम चन्दले किन बोलेन भारतीय नेपाल के अरे चाहिँ नेपालको नागरिकता भारतीयलाई दिनुहुन्छ त्यस विषयमा किन बोलेन नेत्र विक्रम चन्द अनि उसले गर्छ देशलाई मलाई नसाउनु छ होइन उसको बारेमा त के छ भने उसलाई जनताले रुचाइरहेको छैन उसको हिंसात्मक गतिविधिको कारणले जनतामा स्थापित हुने एजेन्डा आउनु पऱ्यो नि त एजेन्डा ल्याउनु पऱ्यो नि कहिले एजेन्डा एजेन्डा भन्दा नि पहिला नम्बर त उसले हिंसात्मक नागरिकताको विषयमा किन बोलेन यो देशमा सुन्नु न एउटा देशमा कोही एउटा चाहिँ भारतीय नागरिक महिला नेपालको नागरिकसँग बिहा गरेर आउनु बित्तिकै उसलाई नागरिकता दिनुपर्छ अब महिला आई बिहा गरेर भने दिइरहेको छ त्यो दिनुपर्छ तपाईँले भन्नुभएको छ यसमा तर यसो छ हेर्नुहोस् कस्तो छ भन्नाले भने यसरी चाहिँ नि आउना साथ दिन चाहिँ हुँदैन आउना साथ दिन चाहिँ हुँदैन तपाईँ सुन विदेश भ्रमण गर्न आउनुभयो अस्ट्रेलिया त्यहाँको तपाईँ सिस्टम बुझ्नुभयो बुझेँ त्यहाँ चाहिँ कसरी दिन्छ जस्तै त्यहाँ अस्ट्रेलियामा यो नागरिकता दिने चलनहरू अथवा चाहिँ त्यो देशमा चाहिँ बस्नको लागि अथोराइज कसरी गर्छ त्यो भनिदिनुहोस् त त्यहाँ यसो छ हेर्नुहोस् अब पहिला नम्बर त अब त्यहाँ गइसकेपछि अब उनीहरूले त्यो भिसा नै पनि वर्किङ भिसा अब चाहिँ नि अब ऊ भिसाकै पनि विभिन्न स्तर गर्दै लैजान्छ भिसाको पनि अनि जब भनौँ न पहिले नम्बर त पढ्न त स्टडी एउटा स्टुडेन्ट भिसामै जान्छ रेसिडेन्सको कुरा गराउँछ अनि रेसिडेन्स अनि त्यहाँबाट हुँदै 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 गएर बल्ल रेसिडेन्सको चाहिँ पिआरको चाहिँ नि प्रोसेसमा पुग्छ ऊ पिआरको प्रोसेस हो पर्मानेन्ट रेसिडेन्स पर्मानेन्ट रेसिडेन्स भनेको त्यहाँ कस्तो किसिमको त्यो भनिदिनुहोस् पर्मानेन्ट रेसिडेन्स भनेपछि त्यो त नागरिकताको त कान्छा भाइ पनि होइन त्यो बच्चा पनि होइन होइन नागरिकतामा उसले चाहिँ पोलिटिकल अधिकार त उसले पाउँदै पाउँदैन तर चाहिँ के छ पिआर पाउनको लागि उसले कति वर्ष सङ्घर्ष कति वर्ष ट्याक्स तिर्नुपर्छ पर्छ उसले चाहिँ के छ भने उसले त्यहाँनिर त्यो पिआर पाउनुभन्दा अगाडि धेरै चरण पार गरे हुन्छ अनि धेरै वर्ष स्टुडेन्ट भिसाबाट उसले जब चाहिँ भनौँ न एउटा उसलाई भनौँ त्यहाँ नर्सिङ पढ्यो अरे भनौँ न नर्सिङ पढ्यो तिन वर्ष लगाएर नर्सिङ त्यो स्टुडेन्ट भिसामा अनि त्यसपछि त्यो पढाइसकेपछि नर्सिङ काउन्सिलले उसलाई चाहिँ एलिजिबल बनाउनु पर्यो अनि त्यसपछि एलिजिबल बनाउनलाई पनि लाग्छ त्यो केही महिना लाग्छ चार वर्ष भनिदियो लाग्दैन केही महिना तिन चार महिना तर भेरिफाई गर्नु पऱ्यो उसको चाहिँ सबै कुरा रिमिट गर्नु गरेर तिन चार महिना उसले चाहिँ नर्सिङ काउन्सिलबाट उसले एलिजिबल भएपछि ऊ रजिस्टर्ड नर्स भन्ने उसले पाएपछि अनि उसले काम चाहिँ पाउँछ त्यसपछि काम पाउँछ त्यहाँ काम पाउँछ पारिश्रमिक पनि राम्रो पाउँछ तर अब के छ भनेदेखि उसलाई चाहिँ अब चाहिँ पिआरको लागि प्रोसेसमा जान्छ त्यसपछि त्यो पिआरको लागि प्रोसेसमा जाँदैन केही चरण पार गरेर जान्छ त्यहाँ केही चरणहरू छ केही शर्तहरू छ केही चरणहरू पार गर्दै उसले पिआर लिँदाखेरिमा उसले चाहिँ मजाले के छ भन्नाले भने रजिस्टर्ड नर्स भएर काम गर्न थालेको लाग्छ दुई तिन वर्ष तिन वर्ष जति चार वर्ष अघि मैले तिन वर्ष जोडेँ चार वर्ष सात वर्ष भयो लाग्छ सात वर्षमा पिआर पाउँछ पिआर पाउँछ पिआर भनेको नागरिकताको कान्छा भाइ पनि होइन केही होइन कुनै अथोराइजै गर्दैन भोट हाल्न नै पाउँदैन है पाउँदैन पिआरले नै भोट हाल्न पाउँदैन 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 पिआरले भोट हाल्न त पाउँदैन तर उसले चाहिँ नि त्यो राजनैतिक अधिकार बाहेक सबै कारोबारको सबै अधिकार कारोबार उसले गर्न पायो ठिक छ बिजनेस गर्न पायो ठिकै छ बिजनेस गर्न त भिजिट भिजाउ गएकोले बिजनेस गर्न पाउँछ त्यो त पैसाको कुरा भयो पाउँछ होइन भनेपछि अथवा त्यहाँको चाहिँ अधिकारको हुन्छ नि जनता सरको अधिकार पारिश्रमिक अब होइन ऊ सरै हुन्छ नागरिक सर नै त्यो त त्यो अरू कुरा भयो होइन त्यहाँ चाहिँ अथोराइजको कुरा गरेको एउटा गभर्मेन्टमा चाहिँ उसले जान पाउँछ पाउँदैन राजनीतिक अधिकार बाहेक चाहिँ भोटै हाल्न पाएन कुरा सकेन सक्यो सक्यो पाइँदैन अनि त्यसपछि उसले नागरिकताको प्रोसेस गर्न पाउँछ पिआर पछि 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 त्यसको लागि त उसले धेरै ट्याक्स दिन पर्यो धेरै भने होला अरू सर नै हो त्यहाँ त ट्याक्स त तर अब तर होइन तर त्यहाँ चाहिँ नागरिकता भनेको रातो पासपोर्ट होइन पर्मानेन्ट रेसिडेन्स पर्मानेन्ट रेसिडेन्स अनि ऊ के अरे नागरिकता त्यसपछि नागरिकता अनि त्यसपछि अनि पासपोर्ट पासपोर्ट त नागरिकता लिएपछि बनिहाल्छ नि पासपोर्ट त प्रधान त्यहाँको चाहिँ अहिले कस्तो छ सिस्टम त्यहाँको के अरे पोलिटिकल
सिस्टम पोलिटिकल सिस्टम त हाम्रो संसदीय व्यवस्था नै हो संसदीय व्यवस्था संसदीय व्यवस्था नै प्रेसिडेन्ट प्रेसिडेन्ट भन्दा पनि अब चाहिँ भन्दा नि ऊ हो कार्यकारी प्रमुख चाहिँ नि प्रधानमन्त्री कार्यकारी प्रमुख चाहिँ जस्तो कार्यकारी प्रमुख हुन् मैले भन्न खोजे नि तर एउटा कुरा चाहिँ के छ भन्नाले भने त्यो एउटा चाहिँ भन्दा नि उहाँ र उहाँ त्यो चाहिँ देश चाहिँ मात्रै अगाडि बढ्नु र हामी नबढ्नुको कारणमा चाहिँ त्यहाँ चाहिँ के छ भन्नाले पनि सिस्टमको फलो गरिरहेछन् सबैले सिस्टम स्थापित छ सबैले त्यो सिस्टमको फलो गरिराखेको हुन्छ सिस्टममा अभ्यस्त हुन्छ देश नै त्यसले गर्दा सिस्टमभन्दा बाहिर कोही पनि जाँदैन भनेपछि अनेस्टी हो त्यहाँको जनता जनता अनेस्टी भन्दा पनि सिस्टम चाहिँ सिस्टम भने सुन्नु न सिस्टम भनेको यस्तो छ तपाईँको विधिको शासन यस्तो छ यस्तो सबै कुराहरू चाहिँ मजाले त्यहाँ इन्स्टिट्युसनलाइज छ सबै संस्थागत छ तपाईँको सबै हाम्रो चाहिँ भनौँ त्यहाँ लोकतन्त्रका आवश्यक कुराहरू सबै संस्थागत भएर गएको छ स्थापित भएको छ र फङ्सनल छ र त्यसैले काम गरेको छ त्यहाँ व्यक्तिभन्दा पनि त्यहाँका चाहिँ मजाले के छ भने संस्थागत हिसाबले काम भइरहेको हुन्छ एउटा चाहिँ होल सिस्टमले काम गरिरहेको हुन्छ जसले गर्दाखेरिमा के छ भन्नाले भने कसैले दायाँ बायाँ गर्ला भने सिस्टमले नै ठ्याक ठ्याक लगाउँछ अनि यहाँ त के छ भने तपाईँको यहाँ चाहिँ के छ भन्नाले भने यहाँ व्यक्ति हाबी भइहाल्छ नेपालमा चाहिँ व्यक्ति हाबी हुन्छ सिस्टम बिचरा मिचमाच गरेर हिँडिदिन्छन् सिस्टमलाई चाहिँ भाँचभुँच गरेर हिँड्छन् तोड मरोड गरिदिन्छन् सिस्टम बस्नै दिँदैनन् बसिसकेका सिस्टमलाई नि यताउता फ्याङ्लाङ फुल्नु पारिदिन्छन् अब ऐन नियम विधि विधिका शासन भन्ने कुरा यहाँ रहनै दिँदैनन् अनि त्यसले गर्दाखेरि यहाँ अनुशासन पनि छैन त्यहाँ अब जस्तै एउटा ट्याक्सी ड्राइभरले एउटा बाइक चलाउनेले चाहिँ त्यहाँ नियम उल्लङ्घन गर्यो भने तुरुन्तै देनायन दिएर चाहिँ मात्र कारवाही पर्छ त्यहीँ कारवाही तुरुन्तै त्यहाँ त्यहाँ चाहिँ क्यास पैसा चल्दैन होइन अब उमा चाहिँ स्ट्रिटमा जस्तै प्रहरीले समात्यो भने प्रहरीले समाचेको अथवा प्रहरी प्रहरी आइपुगिहाल्छ तुरुन्तै आइपुग्छ प्रहरी आइपुगिहाल्छ र अनि उसले चिट थमाउँछ होइन चिट थमाउँछ उसलाई चाहिँ चिट दिन्छ नभएदेखि त्यो चाहिँ उसको घरमै पनि आइपुग्छ र उसले चाहिँ त्यो समयमा चाहिँ नेपालमा चाहिँ अगाडि नै 500 काटेर हातमा दिने चलन होइन नि त होइन नेपालमा त हातमै काटेर दिने चलन लिने दिने चलन छ नि त होइन त्यस्तो चाहिँ मात्रै के छ दिनै पनि दिन्छ दिन त नदिने होइन तर के छ भनेदेखि अब त्यो तपाईँले उसमा हालिदिएपछि हुन्छ तपाईँको मोबाइलबाट चाहिँ मजाले अब तिर्दियो भनेदेखि भइहाल्यो त्यो त तिर्यो त सिस्टममा जाने भयो सिस्टममै सबै सिस्टम सिस्टममा सबै सिस्टममा त्यहाँ चाहिँ दायाँ बायाँ जस्तो नेपालमा त कसैले चाहिँ कारवाही गरेर समात्यो भने त क्यास दिएपछि त ऊ त व्यक्तिमा गयो नि त त्यहाँ व्यक्तिमा गएर अनि त्यहाँबाट चाहिँ त्यो रसिद समेत चाहिँ मजाले तलमाथि गरेको छ यहाँ देखियो त उसले अर्को रसिद प्याड अर्को चाहिँ जुन अफिसबाट आएको रसिद प्याड चाहिँ अर्को खल्तीमा छ अनि त्यस्तै रसिद प्याड बनाएर यहाँ चाहिँ रसिद काटेको पनि देखियो र त्यो पैसा खल्तीमा हालेको पनि देखियो हामी अन्तिम त्यो चरणमा छौँ कसरी नेपाललाई अस्ट्रेलिया जस्तो बनाउन सके होला यसो छ हेर्नु विकासको हिसाबमा ठिक छ होइन ठिक छ विकास हुनलाई सबभन्दा पहिले चाहिँ के छ भन्नाले भने हामी ट्र्याकमा आउनुपर्छ ठिक ठाउँमा आउनु ट्र्याकमा आउनुपर्छ र त्यसको लागि अघि हामीले जुन कुरा भन्यौँ पहिला नम्बर त सिस्टम स्थापित हुनुपर्छ यहाँ चाहिँ सबभन्दा अगुवाहरू सबभन्दा चाहिँ माथिल्ला तहका मान्छेहरूले सिस्टमको फलो गरेको देख्नुपर्छ उनीहरू रोल मोडल बनेर देखाउनुपर्छ चरित्रको हिसाबले व्यवहारका हिसाबले कर्मको हिसाबले उनीहरूले चाहिँ सिस्टमको फलो गरेको हिसाबले अनुशासनको हिसाबले अरूको लागि अनुकरणीय हुने हिसाबले अरूलाई उदाहरणीय हुने हिसाबले उनीहरू चाहिँ रोल मोडल बनेको देखाउनुपर्छ उनीहरू रोल मोडल बनेर उनीहरू ठिक ढङ्गले गइयो भने उनीहरूका चाहिँ पछुवाहरू उनीहरूका फलोअरहरू ठिक ढङ्गले हिँड्न थालिसकेपछि अनि जनता पनि ठिक ट्र्याकमा आउँछ अनि जब ट्र्याकमा आउँछ अनि देश बन्छ तपाईँको चाहिँ यहाँ खालि सधैँ संविधानलाई गाली गरेर संविधान छवटा त संविधान बदलिसके नेपालमा हेर्नुहोस् यति छोटो समयमा जबकि मैले अहिले भने 1945 जापानमा त्यहाँनिर अमेरिकन चाहिँ जनरल आर्थरले बनाइदिएको संविधान अहिलेसम्म त्यसैले काम गरिरहेको छ अमेरिकाको संविधान पातलो संविधान छ बेलायतमा संविधानै छैन बेलायतमा संविधानै छ तपाईँले बेलायतमा बसेर आउनुभएको बेलायतमा संविधानै छैन संविधान मोटो भएर ठुलो भएर चाहिँ देश चाहिँ ठिक ट्र्याकमा आउने भए भारतमा हुनुभएको थियो नि त भारतमा सबभन्दा मोटो संविधान छ ठुलो संविधान छ सबभन्दा ठुलो संविधान भारतमा छ तर भारतमा चाहिँ जस्तै गन्जा गोलकहाँ छ त्यहाँ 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 पनि नेपालभन्दा अलिक कम होला नेपाल तर त्यहाँ पनि उही भारतको सिको गरेर नेपाललाई अलिक बढी बिग्रेन गन्जागोल छ त्यो गन्जागोल यतापट जम्मै त्यही गन्जागोल जति खराब जति जम्मै यहाँ थुप्रेन हो सबै खराब जति हामीले अनुसरण गरेका छौँ असल जति एउटा नि गरेका छौँ त्यसले गर्दाखेरिमा हेर्नुहोस् त संविधानै खोइ त्यो बेलायतले संविधान जति छैन संविधानै छैन त्यसले गर्दाखेरि संविधानै मात्रै यहाँ त केही छैन अनि अरूलाई दोष नाच्न नजाने आँगन टेढो अरूलाई दोष दियो संविधानलाई दोष दिएर 47 संविधान धेरै राम्रो हाम्रो चाहिँ 2047 साल विक्रम सम्मत 2047 सालमा बनेको
विक्रम सम्मत 2047 सालमा भनेको नेपालको संविधान उत्कृष्ट संविधान बनेको हो त्यसमा केही कमी कमजोरी थियो होला छ छ पनि केही कमी कमजोरी त्यसलाई त सुधारे भइहाल्थ्यो नि संशोधन गरे हुन्थ्यो नि तर हामी जाने के छ भन्नाला भने आफू बिग्रने आफू भत्कने आफू कुहिने जम्मै नेताहरू शासक प्रशासकहरू कुहिएका छन् उनीहरूले गर्दाखेरिमा राष्ट्र सिद्ध्याउने उनीहरू राज्य व्यवस्था सबै भट्टाभङ्ग पार्ने नेताहरू शासक प्रशासक प्रशासकहरू कुहिएर सडेर अब यता समाज बिग्रिएछ समाज पनि भट्टाभङ्ग भएर गएको छ समाज बिग्रनुको कारण चाहिँ बाहुनहरू बिग्रेर समाज भट्टाभङ्ग भएको किन भन्नु होला सुन्नुहोस् भन्नुहोस् आजभन्दा 35-40 वर्ष अगाडिसम्मको चाहिँ तपाईँ त जन्मनु भएको थिएन होला 40 वर्ष अगाडिको चाहिँ नेपाली समाजमा बाहुनहरू एकदम चाहिँ अध्ययनशील थिए अपडेट भइरहेको थिए अध्ययनशील थिए गहिरो अध्ययन गरिरहेको थिए त्यो टपा टु यहाँ टापन टिपन कुरै छैन गहिरो अध्ययन गर्थे र उनीहरू चाहिँ हरेक कुराको बारेमा गहिरो अध्ययन गरेर आफूलाई अपडेट पनि राखिरहन्थे हरेक विषयमा अपडेट राखिरहन्थे त्यति अध्ययन गर्थे र पो समाजले उनीहरूसँग सोध्थ्यो सोधपुछ गर्थ्यो मार्गदर्शन लिन्थ्यो उनीहरूको मार्गदर्शनमा चल्थ्यो उनीहरूसँग सल्लाह लिन्थ्यो किनभने उनीहरू अध्ययन निरन्तर अध्ययनमा हुन्थे अपडेटमा हुन्थे आफूलाई अपडेट राख्थे गहिरो अध्ययन गरेका हुन्थ्यो अहिलेको चाहिँ बाहुनहरूले खालि देशलाई लुटिरह्यो तब यही भन्नु खोज्नु भयो बाहुनहरू टापटिपी भए टिपन टापन यसो अलि छिपछिपी अलिअलि काम चलाउ क्या हथ्याउडी जाने पुग्यो अथवा केही गहिरो अध्ययनै छैन अपडेट पनि हुँदैन अनि बिग्रिएर उनीहरू पनि बिग्रिएका छन् बाहुनहरू नै बिग्रिएका छन् बाहुनले देश बिगारे होइन बाहुनहरूले समाज बिगारे यो राज्य व्यवस्था भट्टाभङ्ग राज्य व्यवस्था सबै नेताहरूले शासक प्रशासकहरूले खतम पारे डिजास्टरै गर्यो डिजास्टर नै गरे नि रसातलमा गोलखाडीमै राख्दैन अब कुलमान घिसिङले यस्तो राम्रो हेर्नुहोस् त सम्मान गरेर ल तपाईँले चाहिँ अझै समाज हो नि तपाईँले त यसो एक्सपिरियन्स गर्नुभयो यत्रो वर्ष 4 वर्ष लगाएर तपाईँले चाहिँ अब यत्रो एक्सपिरियन्स लिनुभयो सबै थाहा छ अब बस्नुहोस् भने सरकारले गर्नुपर्ने हो नि त हो त उसलाई झन् किनभने ऊ त अब एक्सपिरियन्स थियो त्यसलाई त अझै उसले चाहिँ लागू गर्नु पर्नेको कुरा छ नि त्यो चाहिँ लागू गर्न पाएन कुलमान घिसिङलाई बाहुनले नै यो देश बिगारेको सर बाहुनहरूले समाज बिगारेका बाहुनहरूले समाज बिगारे यो नेता र शासक प्रशासकहरू नेता शासक प्रशासकहरूले यो देश सिध्याए राज्य व्यवस्था भट्टाभङ्ग पारे उनीहरू समाज बिगारे बाहुन किनभने आजभन्दा 35-40 वर्ष अगाडिको बाहुन हेर्नुहोस् त कति अध्ययन गर्थे गहिरो अध्ययन गर्थे आजभन्दा 40 वर्ष अगाडि मान्थ्यो सम्मान थियो हो अनि समाजले नि मान्थ्यो उनीहरूको गर्थ्यो उनीहरूसँग सल्लाह लिन्थ्यो उनीहरूको मार्गदर्शनमा चल्थ्यो आजभन्दा 40 वर्ष अगाडिको बाहुनहरू तर अहिलेको बाहुनहरू हेर त बाहुनको नाममा कलङ्क हुन् बाहुनहरू जम्मै टपट्टु यहाँहरू टिपन टापनहरू अनि उनीहरू नै चाहिँ केही न केही अध्ययनै छैन गहिरो अध्ययनै छैन टिपन टापन बाहुनहरू छन् अनि यिनीहरूले चाहिँ समाज भट्टाभङ्ग हुनुको कारण बाहुन बिग्रेर हो बाहुनले आफ्नो धर्म छोडे कर्म छोडे बाहुनहरूले आफ्नो मर्यादा छोडे बाहुन चाहिँ गहिरो अध्ययन नगरिकन बाहुन हुनु पाइन्छ त्यतिकै बाहुन हुन्छ बाहुन हुनलाई चाहिँ गहिरो अध्ययन हुनुपर्छ निकै गहिरो अध्ययन हुनुपर्छ अपडेट हुनुपर्छ आफूलाई अपडेट राख्नुपर्छ तब न अनि मार्गदर्शन उनीहरूको मार्गदर्शन समाज चल्थ्यो आजभन्दा 40 वर्ष अगाडि तर अहिले त छैन अब समाज कोही पनि छैन अब मार्गदर्शकै कोही पनि छैन अहिले त मार्गदर्शकै छैन यी टपा टुयाहरू बाहुनको नाममा टपा टुयाँ मात्रै भागिन्छ टिपन टापे बाहुनहरू मात्रै भागिन्छ त्यसले गर्दा तपाईँहरूलाई पनि एउटा चाहिँ तपाईँ पनि त्यही एउटा चाहिँ सोसाइटीमा बढ्नुहुन्छ त्यसले गर्दा तपाईँहरूलाई पनि अप्ठ्यारो पऱ्यो एकदम अहिले वास्तवमा चाहिँ के भइरहेको छ भने यो अहिले यो तपाईँले मात्रै होइन यो भनेको हो दिल्लीराम खनालले पनि भन्यो हो अहिले भन्छ नि थाहा छ तपाईँलाई थाहा छ अनि यहाँ सुन्नु न के भन्यो उहाँले भन्नु अब यो चाहिँ यो राष्ट्र चाहिँ अहिले आक्रान्त छ र राष्ट्रले चाहिँ के छ भने विकल्प खोजिरहेको छ के छ भन्नाला भने हेर्नुहोस् त अब अहिले नेपाली काङ्ग्रेस यो नेकपा हेर्नुहोस् त नेकपाको चाल नेकपाको चाहिँ उहाँ चाहिँ कर्णाली प्रदेशमा प्रदेश सरकारलाई चाहिँ प्रदेश सरकार उहाँ चाहिँ ऊ आयो के अरे अविश्वासको प्रस्ताव प्रदेश सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव भर्खरको कुरा गर्दैछु अविश्वासको प्रस्ताव आयो र अविश्वास माधव नेपालले मान्छे पठाएर के गर्यो भने त्यो अविश्वासको प्रस्ताव ल्याउनेहरूमध्ये चारजनालाई तँलाई पद दिन्छु क्या पद मन्त्री तिनजनालाई मन्त्री दिन्छु एकजनालाई प्रमुख सचेतक दिउँला त फर्किता भनेर माधव नेपालले दूत पठाए अनि ऊ चाहिँ नि भन्ना छ पद पाउने भन्ना छ अविश्वासको प्रस्ताव पेस गरेर अगाडि बढेर प्रोसेसमा अगाडि बढेको अविश्वासको प्रस्तावबाट ऊ पछि हट्यो बाहुनहरू नै त सबभन्दा बिग्रेका बाहुनहरू माधव नेपाल बाहुन होइन त बाहुनले माधव नेपालले पठाएको दूतले त्यसो गराएर अब हेर्नुहोस् त अब बिक्री पनि तिनीहरू नै फेरि पद पाउना साथ आफूले त्यत्रो अविश्वास प्रस्ताव राखेको फर्किने पद पाएपछि पदको लागि रहेछ नि त पद नपाउन्जेल अविश्वास प्रस्ताव पद पाउनु माधव नेपालले पठाएको दूतले पद दियो तिनवटालाई मन्त्री दियो एउटाले प्रमुख सचेतक दियो उनीहरू तुरुन्तै पद पाउन सर आहा भनेर सरलकै पछि अब एउटा कुरा हेर्नुहोस् अर्को कुरा फेरि यहाँ चाहिँ के छ भने त्यही प्रदेश
त्यो प्रदेश नेकपाको प्रदेशमा चाहिँ के पठाइरहेछ कर्णाली प्रदेश भने केपी ओलीले नि अध्यक्ष भनेर सही गरेर लेटर प्याडमा नेकपाको लेटर प्याडमा अध्यक्ष भनेर केपी ओलीले एउटा पठाइराखेको छ सर्कुलर निर्देशन अनि त्यसपछि त्यसले त्यो पठाएको भन्दै धारा किट्दै प्रचण्डले फेरि त्यही लेटर प्याडमा अध्यक्ष भन्दै म पनि अध्यक्ष भन्दै अर्को पठाएको छ दुइटा अहिले जम्मै पत्र पत्रिकाहरूमा दुइटै बाहुन बाहुन त अनि खराब जति अहिले त नेपालमा त खराब भने यिनीहरू बाहुन बाहुनहरू खराब बाहुनहरू नै खराब बाहुनहरू अहङ्कारी छन् बाहुनहरू दम्बी छन् देख्नु भएन यो दुइटा बाहुन या हेर्नुहोस् त दुइटा नेकपाको दुइटा बाहुन यी चाहिँ मात्रै अहङ्कारी पनि यिनीहरू नै हो दम्बी पनि बाहुन नै हो बाहुन जति दम्बीको पनि छैन अनेक किसिमको जाल झेल कपट पनि जान्ने पनि बाहुनै हो क्या बाहुन नेपालका चाहिँ नेपालमा त यो देश बिगार्ने त बाहुन बाहुन नै हो वास्तवमा भन्ने हो भने वास्तवमा यी बाहुनहरू जति अहङ्कारी दम्बी जतिको षड्यन्त्रकारी पनि यिनीहरू छन् दाउ अनेक किसिमका दाउपेचका खेल खेल्ने सिपालु पनि यिनीहरू नै छन् बाहुनले बिगारिरहेको देशको बारेमा कहिले सोचेन सोचे देख्यो त ल हेर हेर्नुहोस् उता चाहिँ बिन्दवासिनी पर्साको बिन्दवासिनी पर्साको बिन्दवासिनीमा अब चाहिँ मात्रै प्रचण्डले आफ्नो चाहिँ पूर्व माओवादीहरूलाई एक किसिमको चाहिँ षड्यन्त्र गरिदियो एक किसिमको षड्यन्त्र गर्यो षड्यन्त्र गर्ने अब पूर्व एमालेका मान्छेहरू जागे अनि त्यसपछि पर्यो भिड नि त एकजना मरे भर्खरको कुरा एक हप्ता अगाडि त ओहो एक हप्ता त भयो बिन्दवासिनीमा पर्सा जिल्लाको बिन्दवासिनीमा तपाईँको भएको भिड नि त एक हप्ता नै भएको छैन भर्खरै त्यसमा चाहिँ नि उसले सुटुक्क आफ्नो चाहिँ नि दाउपेच खेल्यो पूर्व माओवादीहरूलाई चाहिँ नि उचालेर प्रचण्डले उसले आफ्नो चाहिँ नि यस्तो दाउपेच खेल्ने ल भन्दै फेरि अर्को चाहिँ मजा नि अर्को चाहिँ पूर्व एमालेहरू जागे जागे अनि त्यसपछि भयो भिड नि त भिडन्तमा यताको नि मर्न सक्थ्यो उताको नि मर्न सक्थ्यो एउटा मर्यो त्यहाँ मर्न सक्थ्यो मारा मारै परेको हेर्नुहोस् अब उनीहरू त्यहाँनिर चाहिँ मतलब के छ शपथ ग्रहण समारोहको कार्यक्रम भनेर चाहिँ बोलाएकोमा पूर्व माओवादीलाई मात्रै बोलाएर अर्कोलाई चाहिँ खबरै नगर्ने सुटुक्क गर्ने भनेर गरेको कुरा थियो अनि त्यसले गर्दाखेरि फेरि त्यहाँ त्यो समारोह गर्न जानेहरूले जम्मै यति लामा लामा लाठ हालेर भाटा हालेर गएका छन् हेर त्यहाँ समारोह शपथ ग्रहण समारोहमा जानेहरूले यति लामो लामो भाटा लिएर गएका छन् यति लामा लामो बाँसका यति लामो लामो लिएर गएका छन् सबै त्यसरी गएको छ त अनि अर्को पक्ष पनि के काम अर्को पक्षले पनि त्यहाँबाट चाहिँ आयो जब उनीहरू भाटा लिएर निस्के उनीहरूले नि यताउताबाट भाटा कलेक्सन गरेर मारा मार भयो हेर एउटै पार्टीभित्रको एउटै शासन सत्ताहरू उहाँहरूले नै चलाइराख्नु भएको छ एउटा कुलमान घिसिङ जस्तो व्यक्तिलाई एउटा त्यही पदमा चाहिँ उहाँले बसिदिनु भने पनि एकदमै अनुरोध गरेर गर्नुपर्ने थियो सरकारले किन भन्दाखेरि आक्रान्त थियो यो देश के अरे चाहिँ अँध्यारोले आक्रान्त थियो त्यस्तो आक्रान्त भएको देशलाई चाहिँ कुलमान घिसिङले चमत्कारै गरिदियो नि त एक किसिमको त नेपालको हिसाबमा होइन अब त्यो भएको हुनाले चाहिँ उहाँ कुलमान घिसिङलाई चाहिँ रिपिट गर्न पर्थ्यो कि यो सरकारको यदि तपाईँको एउटा कुरा के छ भने यसमा त्यसले गर्दा चेक एन्ड ब्यालेन्स पनि हुन्थ्यो कि एउटा कुरा अहिले चाहिँ अहिले यो बाहुनहरूले देश जस्तै बनायो भनेर चाहिँ अहिले यमेनको ऊहरू आइरहेको छ उनीहरूले चाहिँ फेरि किन होइन अब चाहिँ यो बाहुनले जस्तै गर्यो अब हामी आउनुपर्छ भनेर त्यो एउटा चाहिँ मौका त दियो नि त यही यो सरकारले होइन यसो यस्ताहरूलाई कुलमान घिसिङको बारेमा चाहिँ त्यही कारणले यदि कुलमान घिसिङलाई चाहिँ त्यहाँ रिपोर्ट गरिदिएको भए कारण जेसुकै भए पनि चेक एन्ड ब्यालेन्स त हुन्थ्यो त्यसको रिजल्ट के हुन्थ्यो थाहा छ जनताले जेसुकै राजनीतिक पोलिटिक्स चाहिँ जेसुकै होस् तर जनताले त अँध्यारो चाहिँ भोग्नु पर्थेन नि त अहिले लाइन कटिरहेको छ अब यहाँ सुन्नुहोस् कुलमान घिसिङ तपाईँको के छ भने कुलमान घिसिङले खालि उज्यालो ल्याएको मात्रै होइन तपाईँको लोड सेडिङ चाहिँ निमिट्यान्न पारेर उज्यालो ल्यायो भन्ने मात्रै होइन उसले त चाहिँ मात्रै डुबिसकेको चाहिँ नेपाल विद्युत प्राधिकरण डुबिसकेको अनि डुबिसकेको पुरै चाहिँ मात्रै माइनसै माइनस उसको चाहिँ मात्रै वार्षिक ब्यालेन्समा माइनस अरबौँ माइनस अरबौँ अरबौँ माइनसमा गइसकेको डुबिसकेको उसलाई उतारेर अब अहिले 11 अरब चाहिँ प्रफिटमा चाहिँ पुर्याउने नि कुलमान नै हो डुबिसकेको नेभी प्रालाई नेपाल विद्युत प्राधिकरणलाई उतारेर 11 अरब प्रफिटमा पुर्याउने नि उही हो त्यसले गर्दाखेरि तर कुलमान घिसिङलाई ल्याउन थाल्यो भने महावीर पुनालाई सपोर्ट गर्न थाल्यो भने महावीर पुनालाई सपोर्ट गर्न थाल्यो भने तपाईँको चाहिँ यो कुरा चाहिँ मात्रै गर्न थाल्यो भनेदेखि त त्यो चाहिँ मिल्दैन क्या किन मिल्दैन भन्नाले भने यिनीहरू कुहिएका भनेर हामीले भनिसक्यौँ यी नेताहरू शासक प्रशासकहरू कुहिएका छन् सडेका छन् अब यिनीहरूले चाहिँ यस्ता चाहिँ राम्रो काम गर्न थाल्यो भने असली मान्छेको खोजी गर्न थाल्यो भने त हामीले यिनीहरूलाई कुहिएको भन्न त मिल्दैन नि त फेरि यिनीहरू त कुहिएकै हो भनेर हामीले भनिसक्यौँ अब कुहिएको होइन रहेछ अब यहाँ असली मान्छेहरूलाई खोज्ने असली मान्छेहरूलाई खोजेर अनि असली कामहरू गर्ने ठिक काम गर्ने राष्ट्रको पक्षमा देश र जनताको पक्षमा काम गर्न थाल्यो भने त यिनीहरूलाई कुहिएको भन्न पाइएन नि त हामीले फेरि हो त्यस कारणले यिनीहरू कुहिएका मान्छेले कुहिएकै काम गर्ने हो कुलमान घिसिङले ल्याउन मिल्दैन
ए पुए गर्ले त्यही त अब हेर्नु न अब कोरोनाले आक्रान्त छ अहिले हैन कोरोना कोरोना भनिरहेको छ सरकारले फेरि व्हिप जारी गरेको छ अब कोरोनामा चाहिँ एकदमै डिस्टेन्स मेन्टेन गरौँ भनिरहेको छ त्यसपछि हैन मानिसहरूलाई चाहिँ त्यो किसिमको चाहिँ फेसिलिटी नदिकन पीसीआर टेस्टमा पैसा लिन्दो हो त सरकारले ल हेर्नु त पीसीआर टेस्टको लागि सरकारले अब हेर्नु अस्ट्रेलियाबाट अस्ति हामी आयौँ प्लेन चार्टर गरेर आउँदाखेरिमा पीसीआर टेस्ट नगरिकन त एयरपोर्ट थिएन दिँदैन तर त्यहाँ हेर्नुहोस् त त्यहाँ त्यहाँनिर सबै पीसीआर टेस्ट गर्न हामी गयौँ नि शुल्क त्यहाँ नि शुल्क पीसीआर टेस्ट अब नि शुल्क भयो कति राम्रो अस्ट्रेलियामा अस्ट्रेलियामा फ्री नि फ्री नि शुल्क नि शुल्क तपाईँको यहाँ हामीले चाहिँ नि सरकारसँग भनेको एउटा कुरा निरन्तर भनिरहेको छ त्यो चाहिँ के छ भन्नाला भने यो ओडाले व्यवस्था मिलाओस् अक्सिजन थेरापीको कम्तीमा अक्सिजन थेरापीको चाहिँ व्यवस्था ओडाबाट गराइदियो हामी बरु चाहिँ जनताले चाहिँ मतलब त्यसलाई चाहिँ मतलब के छ भने एउटा चाहिँ मतलब अक्सिजन चाहिँ मतलब त्यो सिलिन्डर रिफिल गर्दाखेरिमा जम्मा 500 रुपियाँ लिन्छ 500 रुपियाँमै अक्सिजन रिफिल हुन्छ अक्सिजन सिलिन्डर रिफिल हुन्छ 500मा अर्को 500 थपौँ अथवा अर्को 1000 थपेर 1500 जनताले तिर्न तयार छ किनभने 500 त रिफिल गर्नलाई लायो ट्रान्सपोर्टेसन आदि इत्यादि अर्को 500 अथवा अर्को 1000 थपेर 1500 जनताले तिर्न तयार छ तर चाहिँ ओडाले व्यवस्था गरिदिए पनि हुन्थ्यो भनेर यहाँ कति गराइराख्यो त्यतिवटा गरिदिएदेखि त कमसेकम चाहिँ के थियो भने अब यो यतिवटा व्यवस्था जनतालाई ओडामा त्यस्तै बौद्धिक मान्छे छ र त्यहाँ त म त एकचोटि जाँदाखेरि त मलाई त त्यो ओडा अध्यक्षलाई भेटेको मैले यस्तो डम्म परेको रहेछ कपाल पनि चाहिँ छुट्टै बनाएको सर यो अलिकति समस्या लिएर गएको त मलाई त त्यहाँ त्यहीँ भित्रै चाहिँ के साइडमा राखेको रहेछ फेरि अलिकति जेङ्गोहरू त्यसपछि त मलाई त्यहाँको डर पो लाग्यो होइन परिआयो भने त म पनि फेरि पछि त हट्दैन अब किनभने जन हाम्रो चाहिँ देशको लागि चाहिँ के गरौँ भनेर चाहिँ हामी मिडिया गर्नु मन लागिरहेको छु परिआयो भने त पछि हट्ने त कुरा भएन यद्यपि मैले चाहिँ त्यो त्यहाँको चाहिँ दृश्य तपाईँले बताइरहेको त्यस्तो चाहिँ बसिरहेको अनि वडामा चाहिँ तपाईँले त्यस्तो व्यक्तिहरू यो माथिबाट बिग्रिँदै आएर तलसम्म बिग्रिया छ हेर्नुहोस् तलसम्म अहिले त पुरै भुइँफुट्टा वर्गको विकास भएर आइरहेको छ भुइँफुट्टा वर्गको विकास भएर के हुँदैन कल्चर स्थापित भएर यो देश भन्दै तर यसो छ हेर्नुहोस् यसो छ मान्छेहरू चिन्ता लिने मान्छेहरूको पनि सङ्ख्या मैले धेरै देखिरहेको छु चिन्ता लिने मान्छे अब यो राजनीति दलमा सबै चाहिँ बुढाहरू छन् प्रेमानियाले पहिला भन्यो आजभन्दा 5-6 वर्ष अगाडि नै यो के अरे चाहिँ देश छोड्न अगाडि भन्न भन्थ्यो यो देशमा चाहिँ आजभन्दा 10 वर्षको चाहिँ उसले खाका तयार गर्छ यो प्रधानमन्त्री हुन्छ यो हुन्छ यो गएपछि यो हुन्छ यो हुन्छ यिनीहरूको रोटेसन घुमिरहेको हुन्छ त्यही कारणले यो देशमा चाहिँ परिवर्तन गर्न सक्दैन भनेर चाहिँ उसले चाहिँ झोली तुम्बा लिएर चाहिँ अमेरिका गयो जय स्वाभिमान भन्थे अमेरिका गएको उसले यो अलिकति हास्यास्पद छ स्वाभिमान जय स्वाभिमान भन्ने स्वाभिमानको नारा घन्काउने त्यसलाई चाहिँ लास्टमा गएर चाहिँ अमेरिकन भिसामा चाहिँ उसले साट्यो त्यहाँ पनि अलिकति हाँसोको कुरा के छ भने त्यही कारणले चाहिँ यो देश यो देश भन्दै भन्दै रविलाल चाहिँ आएर चाहिँ एउटा प्रोग्राम जनतासँग सिधा कुरा मात्रै चलाएर उसले चाहिँ यो चमत्कारै यो 8 आश्चर्य गर्यो भनेर भनिरहेको छ प्रेम बनिया जस्तो मान्छेहरू स्वाभिमानको नारा लाउँदै भिजा चाहिँ भिजामा साटे जय स्वाभिमान भिजामा अमेरिकन भिजामा साटेर अहिले चाहिँ त्यहाँ के अरे चाहिँ ऊ रेड वाइन खाएर चाहिँ बसिरहेको अवस्था पनि होला त्यही कारणले अब अहिले यहाँका जस्तो अभियन्ताहरू माइती घरमा चाहिँ पसल थापेर बस्छन् सबैको चाहिँ अगाडि चाहिँ आआफ्नो एउटा चाहिँ हुँदैछ उनीहरूको झुन्ड होइन त्यसपछि अगाडि आएर उनीहरूले चाहिँ सपोर्ट गर्ने सबैको राष्ट्रिय एजेन्डा भनेर सबै मिलेर गर्नु पऱ्यो तपाईँले एकदम सही कुरा उठाउनु भयो भन्दैन कि एकदम राष्ट्रियको एजेन्डा राष्ट्रको चाहिँ मजाले उसमा इस्युमा त सबै एकजुट हुनुपर्ने हामी एक ठाउँ भइरहेका छन् छरिरहेका छौँ त्यसै हुनाले त यी गलतहरूले फाइदा लिइरहेका छन् एउटा कुरा दोस्रो कुरा तपाईँले जुन कुरा बारम्बार भनिराख्नु भएको छ कि यो देश अब भन्दै भन्दैन भन्ने हो हामीले जुन स्थिति त्यस्तै छ यथार्थ त्यस्तै छ यथार्थ सबैतिर भत्काउँदै लगेको मात्रै देखिन्छ बिगार्दै लगेको मात्रै देखिन्छ रछान बनाउँदै लगेको कुहाउँदै लगेको सडाउँदै लगेको नाली बनाउँदै लगेको रछान बनाइसकेको अवस्थामा हामी पाउँछौँ जताततै खत्तमै छ त्यो हो तर तपाईँले अहिले भन्नुभयो एउटा ओडामा जाँदाखेरि यस्तो दृश्य हामीले पनि भोगेका छौँ तर अब त्यसको बावजुद पनि के छ भन्नाला भने हामीले त अब के छ भन्नाले तैपनि कतै न कतैबाट केही न केही सम्हाल्न सकिन्छ कि भनेर प्रयासरत रहनुपर्ने भएको यो देश कसरी बन्छ ल भन्छ अब तपाईँ अस्ट्रेलिया जाँदाखेरि फिङ्गरप्रिन्ट गरेर के अरे चाहिँ जब इमिग्रेसनबाट त पार हुँदाखेरि अस्ट्रेलिया जब पार हुँदै जाँदाखेरि तपाईँले चाहिँ त्यहाँ फिङ्गरप्रिन्ट दिनुभयो कि भएन
आई स्क्यान भयो कि भएन? यहीँ गरेको थियो, यहीँ गरेको थियो भन्नाले यहाँको एम्बेसीमा नि यहीँ नै गरेको थियो। तपाईँलाई जो भिजा एप्लाई गर्दा फेरि यहाँको अस्ट्रेलियाको जो अथोरिटी होइन के गरेको थियो त्यो सबै तपाईँले भने जस्तो आँखाको सबै हो। अब त्यो त्यसको डिटेल्स कहाँ छ थाहा छ? अमेरिकामा अस्ट्रेलियामा छ नि होला होला होइन त्यहाँ छ उनीहरूको त्यो डिटेल्स त्यहाँ टेकमा आफ्नो सिस्टममा राखिसक्यो। तपाईँले त्यहाँ होला होइन त्यहाँ छ उनीहरूको त्यो डिटेल्स त्यहाँ टेकमा आफ्नो सिस्टममा राखिसक्यो। तपाईँले त्यहाँ तपाईँको अस्ट्रेलियामा तपाईँले के गर्नुभयो नि अहिले हिस्ट्रीमा आउँछ के रिसर्च गरेको छ नि त हामी युवाहरूले। त्यो कारणले चाहिँ भोलि अब तपाईँ जस्तो अब भनौँ तपाईँ जस्तो प्रबुद्ध व्यक्ति एउटा बौद्धिक जगतको व्यक्ति त अस्ट्रेलियाको त फाइदै हुन्छ यो किनभने अस्ट्रेलिया अमेरिकालेको त अलिकति जेन्टल होइन इन्टेलिजेन्ट माइन्डहरू चाहिन्छ बौद्धिक वर्ग चाहिन्छ त्यो उनीहरूले खोजिरहेको थियो नि त। त्यस्ता व्यक्तिहरू गऱ्यो भने त्यो देशमा चाहिँ एउटा क्राइमहरू गर्दैन राम्रो गर्छ भनिनु नै हो नि होइन। भनेपछि तपाईँले त्यहाँ गर्नु जस्तै कुनै क्रिमिनलहरूले त्यो देशमा गएर गरोस् त उसको सब डिटेक्ट हुन्छ हुन्छ किनभने यहाँ चाहिँ तपाईँको अरू ठाउँमा छिर्ने ठाउँ हुँदैन त्यहाँ चाहिँ जाने ठाउँ हुँदैन। नेपालमा जस्तो चप्पल लाएर चाहिँ भारतबाट चप्पल लाएर आउ नेपाल आएको जस्तो होइन उसको बारी बारी खेतै खेत आएको जस्तो नेपाल प्रवेश गराए जस्तो होइन। त्यही कारणले चाहिँ रेकर्ड सिस्टम पनि सबै डिटेल्सहरू हुन्छ त्यही कारणले त्यस्तो त्यो कारण के भने सेक्युरिटी इस्यु भयो नि भोलिको यसले एउटा क्राइम गर्नुभन्दा अगाडि उसले 50-50 सोच्छ होइन अनि यहाँ त अब नेपालमा नेपालमा त तपाईँलाई थाहा छ नि अब यो के अरे कहीँबाट पनि चप्पल लगाएर नेपाल आइदिन्छ माग्नु पऱ्यो भने नेपाललाई आउने हो। अब यी भनौँ न कसरी बस दिन्छ अब त्यो पश्चिमाहरूको कुरा एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई। त्यहाँ पश्चिमामा तपाईँको चाहिँ चाहे चाहिँ अस्ट्रेलिया भन्नुहोस् चाहे युरोप भन्नुहोस् अमेरिका क्यानाडा अस्ट्रेलिया जहाँसुकै भन्नुहोस् बिरामी तपाईँ हुनुभयो त्यहाँ भनेदेखि बिरामी हुनुभयो भने तपाईँ सोझै चाहिँ मजाले अस्पतालमा चाहिँ जाने अस्पताल जानसाथ तेरो खल्तीमा कति पैसा छ तसँग पैसा छ कि छैन भनेर सोध्ने काम उनीहरूले गर्दैन। तपाईँ बिरामी गएको देख्न साथ उनीहरू सोझै उपचारतिर लगिहाल्छ पैसा छ कि छैन योसँग पैसा नभएको मान्छे हो कि भनेर हेर्दै हेर्दैन सोध्दैन सोध्दैन कल्पनै गर्दैन अनि उपचार सकिसकेपछि बल्ल त्यसको चाहिँ भुक्तानीको कुरा आउँछ र तपाईँको चाहिँ के छ भन्नालाई तपाईँसँग तपाईँको सम्पूर्ण रेकर्ड चाहिँ नि त्यहाँ तपाईँले भने जस्तो सम्पूर्ण रेकर्ड हुन्छ उसले चाहिँ मतलब पैसा हुँदाहुँदै भाग्ने भन्ने सम्भावना नि हुँदैन। अब यसले त्यहाँ चाहिँ त्यो छ हेर्नुहोस् होइन तर त्यहाँको नागरिकलाई फ्री हो नि त फेरि नागरिकलाई फ्री छ फेरि इन्सुरेन्स गरिदिया छ सबै छ होइन फ्री छ फेरि इन्सुरेन्स गरिदिया छ इन्सुरेन्सले तिर्छ व्यक्तिले तिर्न पर्दैन अनि त्यो सबै व्यवस्था मिलाएको छ। तपाईँको यहाँ हेर्नुहोस् त यहाँ चाहिँ तपाईँको यहाँ ऊ त्यहाँ के धोली खेलको अस्पतालमा तपाईँको मसँग यहाँ अहिले छ फोटो खिचेर पठाएको त्यहाँ सबैतिर टाँसिराखेको यो आज 10 दिन अगाडि टाँसेको धोली खेल अस्पतालले सूचना के भनेर टाँसेको थियो भने अलिकति कोरोनाको हो कि भन्ने शङ्का जस्तो लागेर आएका कोरोनाको शङ्का लागेर आएकाहरूले 50,000 जम्मा गर्नु 50,000 जम्मा गर्नु अनि मात्रै अरू प्रोसेस सुरु हुन्छ। कोरोनाबाट सङ्क्रमित भएका मान्छेले 1,00,000 जम्मा गर्नु 1,00,000 जम्मा गरेपछि मात्र प्रोसेस सुरु हुन्छ त्यही लेखा छ। अनि सुन्नु तपाईँको चाहिँ के छ अनि कोरोना सङ्क्रमित भएर अलिक जटिल भएका व्यक्तिहरूले 2,00,000 जम्मा गर्नु र अनि मात्रै प्रोसेस सुरु हुन्छ र अनि कोरोनाको सङ्ख्या लागेकाहरूको हकमा दिनको 3500 चाहिँ कट्टी हुन्छ दिनको 3500 कट्टी हुन्छ कोरोनाबाट सङ्क्रमित भएका व्यक्तिहरूको हकमा दिनको 7500 कट्टी हुन्छ र कोरोनाको चाहिँ सङ्क्रमित भएकामा अलिक जटिल अवस्था देखेकाहरूको दिनको 15,000 चाहिँ कति हुन्छ लेखा छ लेखा छ अब त्यसरी तपाईँको चाहिँ सरकारी अस्पतालहरू सुन्नु न सरकारी अस्पतालमा पनि त्यही छ बिरुवा अस्पतालमा गए हाम्रो मान्छेहरू अनि त्यो बिचरा यो केही न केहीको दुःखी यो चाहिँ मतलब यो के अरे यो भरिया बोकेर भारी बोक्ने मान्छेलाई के यस्तो चाहिँ भने खोइ भारी बोक्ने सक्ने मतलब छैन पैसा जम्मा नगरेर प्रोसेस सुरु हुँदैन भने बिरुवा अस्पतालमा तपाईँको चाहिँ यो सिभिल अस्पताल सरकारी अस्पतालको कुरा पनि त्यही नै उनीहरूले पनि भरिया या यस्ता भरियाहरूलाई पनि के पैसाको कुरा गरे भने भरिया सरिया थाहा छैन भन्छ। अब त्यसरी वास्तवमा चाहिँ नेपालमा त यो हालत छ। त्यसो भने सर यो प्राइभेट सेक्टरलाई अब हस्पिटल दिनु हुँदैन भन् तपाईँ मान्नुहुन्न तर प्राइभेट सेक्टरलाई हामी मिडियाहरूले भनिरहेको छौँ कुनै एउटा मिडियाहरूले यो प्राइभेट सेक्टरलाई यो हस्पिटल दिनै होइन कि यो भनौँ न यो चाहिँ स्वास्थ्यको लागि चाहिँ स्वास्थ्यमा चाहिँ व्यापार गर्न दिने होइन भनेर चाहिँ आवाज उठिरहेको छ कि हामी पनि त्यसमा समर्थन गर्छौँ होइन यसो छ हेर्नुहोस् कुरा यो त सरकारले गर्नु सरकारले अहिले तपाईँले भने जस्तै अब पहिला चाहिँ कोरोनाको सङ्केत चाहिँ कोरोना सङ्केत यति लाख पैसा कोरोनाको सङ्ख्या लागेको भने 50,000 त्यो त प्राइभेट हस्पिटल हो नि होइन तर बिर हस्पिटल नै त्यही छ बिर हस्पिटल त सरकारी हो नि अनि सिभिल हस्पिटल त्यो सरकारी होइन
वीर हस्पिटल पनि त सरकारी अनि तपाईको चाहिँ महाराजगञ्जको टिचिङ हस्पिटल त पनि सरकारी हो नि त पुरै सरकारी त्यसमा पनि त्यही छ त सरकारी पनि त्यही छ सरकारी पनि त्यही छ अनि त्यसले गर्दाखेरिमा त्यो अब यहाँ त त्यस्तो किसिमको पैसा नभएको मान्छे यहाँ छिर नछिर भनेर चाहिँ लेखिरहेको छ तर होइन बिचरा यो भरियालाई त के पैसा माग्ने भरिया छ भरिया सरिया थाहा छैन भनेर झर्किन्छ कसले ल त्यहाँको चाहिँ मतलब त्यहाँको ऊ नै त्यहाँको प्रमुख नै त्यसरी झर्किन्छ ए अब यहाँ डिस्टर्ब नगर्नु भरिया सरियाको मतलब छैन ऊ त्यो त्यहाँ जे भन्छ त्यही हो त्यहाँ जे भन्छ त्यही हो भन्ने त्यहाँ काउन्टरमा जे भनेको छ त्यही मिडियालाई बोलाउनुहोस् न त्यस्तो बेला अनि मिडियाबाटै आएको कुरो त भयो मिडियाले नै मिडिया आफैले गरे बिचरा भरिया भनेर रवि लामिछानेले पठाएको मिडियाबाट आएको जस्ता तस्तै साउन्डसहित आएको कुरा नै हो यो उनीहरूले ल्याएको कुरा नै हो हामी सबै हस्पिटलमा कहाँ चार्न सक्छौँ मिडियाले ल्याएको हो नि सबै साउन्डसहित ल्याएको छ ल्याएको छ त तर त्यसको सल्युसन छैन अब त्यत्रो कराउँदाखेरि झन् हेर्नुहोस् त अब लाज गिन पचाएको आइनहरू यत्रो चाहिँ मजाले सबै राख्दाखेरि सबै उनी त्यति मात्र हो र रवि लामिछानेले त्यो सबै सुनाएर सरकारी चाहिँ सरकारी प्रवक्तादेखि लिएर सबलाई सबलाई के हो त यो भनेर भन्दाखेरिमा खोइ त उनीहरूले चाहिँ ल यसो उसो भनेर अलिकति क्षमा माग्ने गल्ती गर्ने छैन त खै के पनि छैन यथावतै चलिरहेको छ छैन यो एकछिन माफी पाएको जस्तो गर्छ अनि उही तपाईँले भने जस्तै फेरि तपाईँले भनेकै ठाउँमा अब एउटा कवितै बनाउनु पऱ्यो त्यो बोल्दै जाने अनि बोल्दै जाने अनि बिचबिचमा रोकिने अनि त्यसपछि यो त्यसैले यो देश भन्दै त्यो त तपाईँले है तर चरम निराशामा हामी नपुगौँ होइन भन्दै भन्दैन कि फेसबुकमा लेखाइ लेखेको रिभोल्युसन हुनु पऱ्यो देशमा होइन पऱ्यो क्रान्ति हुनु पऱ्यो क्रान्ति हुने समस्या पनि तपाईँले अघि नै भन्नुभयो यो राष्ट्रको एजेन्डाको क्रान्ति हुन्छ सबै राष्ट्रको एजेन्डामा त सबै एकजुट हुनुपर्ने किन विभाजित एजेन्डाको क्रान्ति हुन्छ तर कमसेकम चाहिँ यो चाहिँ हामी जनता पनि किन विभाजित भएको कमसेकम चाहिँ के छ भने अब यो पार्टी साटीको कुरा छोडौँ सर्वसाधारण जनता पनि पहिला के भन्थ्यो भने ए युवाहरूले चाहिँ रक्सी र मासुमा पेट्रोलमा भोट दियो भनेर चाहिँ युवाहरूलाई गाली गर्थ्यो अहिले अभियन्ताको पारा के हो अभियन्ताहरू नै किन छरिएको अभियन्ताहरू एकले एक अर्को किन जोडिन चाहेन यो पनि समस्या त्यसै कारणले अब पक्न म रोकेँ त्यसैले यो देश भन्दै भन्दैन होइन अब त्यहाँ पुगेर नटुङ्ग्याउँ होइन सम्भावना मैले देखाएको छु आशाको किरण मैले देखाएको छु कहाँ देखाएको छु भने मान्छेले अब यो चाहिँ गलतलाई गलत भन्न थालेका छन् चिन्ता लिन थालेका छन् गलतलाई गलत भन्न थाल्नु नै ठुलो होइन त्यसको रिजल्ट के भयो रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो कि होइन जनतालाई त्यो चेतना आउनु पनि ठुलो कुरो हो कि चाहिँ गलतलाई गलत भन्न त थाले नै कमसेकम त्यति पनि ठुलो कुरो नत्र भने त तपाईँको चाहिँ जतिसुकै भ्रष्टाचारले गरेर ल्याए पनि समाजमा उही सम्मानित हुने उही मा उही पूजनीय हुने उही ढोगनीय हुने समाजमा हाम्रो समुदायमा जनताले चाहिँ उसैलाई ठुलो चाहिँ अरबपति भएर जो आयो त्यही अरबपति चाहिँ उसलाई चाहिँ उसले ऊ सबै झुम्मिने रा माउरीको चाहिँ गोलोमा रानुको वरिपरि माउरी झुम्मिए जस्तो गरेर त्यही अनि अनेक भ्रष्टाचार गरेर अनेक हुँदो नहुँदो गरेर राष्ट्र ब्रह्म लुट गरेर कमाएको ब्रह्म लुट गरेर कमाएर आए पनि त्यो अरबपतिलाई नै सबैले मान्ने सम्मान गर्ने त्यो हाम्रो समाज छ नि हो त्यस्तो समाज हो नि त यो तर त्यहाँबाट अब बल्ल अलिकति चाहिँ मान्छेले होइन गलतलाई गलत त भन्न थाले नि त बल्ल गलतलाई गलत भन्न थाले यसमा आशा गरौँ अब नेक्स्ट चुनाव आउँदैछ नेक्स्ट चुनावमा के होला चाहिँ अब यो देशको हकिकत खोइ अब हेर्नुहोस् कस्तो भयो भन्नलाई भनेदेखि के अब यो चाहिँ के अब यो देश बन्नको लागि चाहिँ के चाहिँ एकदमै क्रान्ति आउनुपर्छ एजेन्डाको क्रान्ति होइन घाँसभाँस शिक्षा स्वास्थ्य होइन यातायात विकल्प चाहिँ एकदमै छैन छेउमा अब एउटा चाहिँ के छ भने सेना अब किनभने अहिले चाहिँ 2/3 मेजोरिटीको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको हालत यो छ 2/3 मेजोरिटीको पुरै खतम चाह्यो भने यो देश चमत्कार गर्न सक्छ सक्ने ठाउँमा के गरिरहेछ के गरिरहेछ त्यसैमा पनि चाइनाको त्यत्रो समर्थन छ होइन पाकिस्तानको समर्थन छ रसियाको समर्थन छ तर यिनीहरू हेर्नु त यिनीहरू गाँड पराकार गरेर अनि यो 2/3 मेजोरिटीमा यो अनि विकल्प चाहिँ तपाईँको काङ्ग्रेस बनाउला देश होइन काङ्ग्रेस त सातौँ गएको अवस्थामा कहाँ हो कहाँ अब नेकपा त झन् कुहिँदै सर्दै गएर पतित भइसक्यो यी यस्तो त्यही भएर यो देश बन्दैन कि होइन ठिकै हो तपाईँले भन्नुभएको कुरा तर त्यहाँसम्म पुगिन हालौँ किनभने आशाको किरणहरू मैले अलिकति बताएँ तपाईँको अर्को चाहिँ के छ भन्नलाई यो आशा किरण भनेको यो के अरे जनतामा अलिकति चेतना आउनु थाल्यो देखिन्छु अनि अर्को छ फेरि सोल्युसनै छैन अर्को चाहिँ यसो चाहनुहोस् योभन्दा अगाडिको प्रधान सेनापति राजेन्द्र छेत्री भ्रष्टाचारमा आलमा चुर्लुमै डुबायो नेपाली सेनालाई भ्रष्टाचारको आलमा चुर्लुमै डुबाइदियो तर अहिले अहिलेको चाहिँ मात्रै जुन थापा छन् अहिलेको होइन पूर्णचन्द्र थापा अहिलेको पूर्णचन्द्र थापा चाहिँ अब अलिकति चाहिँ के छ भने यसलाई अलिकति उतार्ने भ्रष्टाचारको आलबाट उतार्न खोजिरहेको देख्छु तर एउटा कुरा के हो भन्दा सर यो देश बन्नको लागि चाहिँ पावरमा सेन्ट्रलमा जो छ नि
त्यो पावर सेन्टरमा चाहिँ जब राम्रो मान्छे जान सक्दैन जाने प्रयास गर्दैन तब चाहिँ यो देश बन्दैन किनभने पावर कार्यकारी नै सबथोक हो हैन ठीक छ या अहिले प्रधानमन्त्रीले चाहे भने यो देशमा जस्तो सुकै कानून लागू गर्न सक्छ जस्तो एउटा कुनै ठाउँमा चाहिँ त्यो ट्राफिक जान्छ भने हैन अब एउटा चाहिँ ट्राफिकको हेडले उले त्यो कन्ट्रोल गर्न सक्छ नि गर्न सक्छ पावर नै सबथोक हो के अब पावर मालाई गाइडेन्स कहाँबाट भछ भन्ने कुरा चाहिँ स्पष्ट छ यहाँ त विदेशी शक्ति केन्द्रहरु बाडै चाहिँ यिनहरु अब षड्यन्त्र छ तपाईले भनेछ अघि भन्नुभयो त 52 हरु एकदम षड्यन्त्रकारी तपाई आफैले भन्नु भयो त्यस्तै अहिले अहंकारी दम्बी पनि उनीहरु छ माउनर नै हुन त फेरि एउटा सर तपाई पनि यो ब्राह्मण म त पण्डितकै छोरा मकानपुरको कलेको पण्डितको छोरा म टीकाप्रसाद उपाध्याय पौडेल टीकाप्रसाद उपाध्याय पौडेल पण्डित पण्डित भनेर लेखिन्थ्यो उहाँको अनि फेरि 52ले फेरि तपाईँलाई चाहिँ अब चाहिँ कटाक्ष हान्ला नि अब त गाह्रो पर्ला नि फेरि तपाईँले चाहिँ 52ले देश बिगार्यो भन्दाखेरि तपाईँलाई चाहिँ डर लाग्दैन अहिले होइन अब मैले डराउने हो भने मलाई चाहिँ कटाक्ष आउँछ भनेर अब सही कुरालाई ठिक कुरालाई हुन त फेरि मैले नबोले भइगयो नि घरै बसे भइगयो हो त्यसो भने हुन त टेलिभिजनमा गएर किन बोल्ने एफएमहरूमा यत्रो अन्तर्वार्ता किन दिने ए हजुर टेलिभिजनमा नि यो भनिदिनु भएछ कहीँ भागिरहेको छैन हुन त अहिले दिल्लीराम खनालको भर्सन एकदमै चाहिँ हिट आइरहेछ भाइरल भइरहेको छ बाख्राले खाएको बाली र 52ले चलाएको देश यो कहिले नि सप्रिँदैन रे होइन नेपालमा 52हरू चाहिँ एकदम सबभन्दा निकृष्ट निज क्षुद्र भएर देखा परे देखिहाल्नु 52हरू अहङ्कारी पनि उनीहरू नै छन् दम्बी दम्बी पनि उनीहरू नै छन् लालची सर यी 52हरू अहङ्कारी दम्बी अहङ्कारी दम्बी षड्यन्त्रकारी पनि उनीहरू नै छन् दाउपेचमा मात्र अत्यन्तै घिनलाग्दा भएर आए 52हरू तर अहिले यमेन हो डक्टर गोपाल गुरुङको समूहहरूसँग मैले इन्टरभ्यू लिएको छु उनीहरूले भनेछ कि एउटै मात्रै लाइन भन्यो कि एउटा लाइन के भनेछ नि 52हरू षड्यन्त्रकारी हुन्छ अरे दम्बी पनि हुन्छ अहङ्कारी त्यो अरू अहङ्कारी दम्बी अनि क्षुद्र राजगिन पचाएका यिनीहरू नै देखियो अहिले त्यस्तो सर्वनामहरू त कति छ राजगिन पचाएका पनि यिनीहरू नै देखियो अनि उसले भन्यो कि त्यस्तो सर्वनामहरू त धेरै छन् होइन अनि प्रभाष्यहरू शब्दहरू 52लाई चाहिँ एड्रेस गर्ने कुराहरू अनि उसले एउटा भनेछ कि तपाईँहरू 52को विरोध मैले सोधेँ प्रश्न 52को किन चाहिँ विरोध गर्नुहुन्छ तपाईँहरूले चाहिँ मिलेर गर्नु होइन अनि भन्दाखेरि उनीहरूले के भन्यो भन्दाखेरि 52हरू षड्यन्त्रकारी हुन्छ अरे त्यो षड्यन्त्रकारीमा चाहिँ धेरै कुराहरू आयो कि खसाल्ने गर्ने दाउ छेपेपछि अब पावरमा जान पनि षड्यन्त्र गर्यो पैसा कमाउन पनि षड्यन्त्र गर्यो लुटो षड्यन्त्र गर्यो घुस खान षड्यन्त्र गर्यो आफन्तलाई चाहिँ माथि चढाउन षड्यन्त्र गर्यो आफन्तलाई अमेरिका पठाउन षड्यन्त्र गर्यो होइन त्यो किसिमको चाहिँ उसले भने षड्यन्त्र भनेपछि सक्यो कि हो षड्यन्त्र एकदमै एकदम फेरि षड्यन्त्रकारी त सधैँ छैन फेरि अहङ्कारी दम्बी पनि उनीहरू नै छन् लाजहीन पचाएका पनि उनीहरू नै छन् अहिले त पतित कुहिएका पनि उनीहरू नै छन् अब त्यसले गर्दाखेरि 52हरू नै वास्तवमा सबभन्दा खत्तम चाहिँ नेपालमा 52हरू नै हो सही हो वास्तवमा तैपनि अब के छ भन्नालाई दुईवटा कुरा चाहिँ आशाको किरण छ एउटा चाहिँ मैले भने अब अहिले चाहिँ जनतामा त्यो चेतना आएको गलतलाई गलत भन्न थालेँ है त्यो एउटा कुरा अर्को चाहिँ के छ भने सेनामा जुन राजेन्द्र छेत्री योभन्दा अघिल्लो प्रधान सेनापति जो आफै कुहिएको भ्रष्टाचारले कुहिएको सडेको राजेन्द्र छेत्री जसले चाहिँ सेना होल सेनालाई भ्रष्टाचारको आलमा चुर्लोमै डुबाइदिएको थियो राजेन्द्र छेत्रीले त्यसबाट उतार्दैछ यसले होइन अहिलेको चाहिँ अहिलेको पूर्णचन्द्र थापाले उतार्दैछ र यो उतारेपछि अलिकति सेनाप्रतिको चाहिँ विश्वास जनताको चाहिँ विश्वास फेरि पलाउन थाल्यो भने सेना पनि एउटा आशाको किरण छ सेनालाई कसले कन्ट्रोल गर्ने त्यो भन्नुहोस् न मलाई सेना इन्डिपेन्डेन्ट हो होइन तपाईँ मलाई काउन्टर हान्नुहोस् ल तपाईँले मलाई काउन्टर गर्नु न ल होइन यसो नि अब इन्डिपेन्डेन्ट यसो हुन्छ यदि आर्ट गऱ्यो भनेदेखि राष्ट्रको लागि आर्ट गऱ्यो भनेदेखि त इन्डिपेन्डेन्ट छैन भनेपछि आर्ट आर्ट गऱ्यो भनेदेखि त के छ भने यिनीहरूलाई त निवेशभरिमा पाखा पारिदिनु सकिहाल्छ नि त सेनाले सेना त शक्ति हो नि त सेना शक्ति हो नि राष्ट्रको शक्ति हो त्यो शक्ति नै अगाडि आयो भने के हुन्छ यिनीहरूलाई त पाखा किनारा उता कर्नरतिर पारिदिइहाल्छ नि यिनीहरूलाई त यिनीहरूलाई तर कन्ट्रोल छ तर सरकारको तर आठ हिम्मत कति साहस गर्नु पऱ्यो राष्ट्रको लागि त्यो गर्नु पऱ्यो नि त त्यो गर्ने हो भने यस्ता यी त यी त झिना मसिना भइहाल्छ कच्चा कुचुक छिनभरिमा कच्चा कुचुक हुन्छ नि छिनभरिमा निमेशभरिमा कच्चा कुचुक होइन सर हजुरले भने जस्तो पनि हुँदैन किनभने केही वर्ष एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा चाहिँ मध्य देशलाई अहिले ठ्याक्क मैले भनिनँ त्यो देशमा चाहिँ यसरी नै सेनाले कब्जा गर्न खोज्दाखेरि चाहिँ असफल भइसकेपछि असफल भइसकेपछि त्यो सेनाहरूलाई चाहिँ रोडमा ल्याएर चाहिँ पेटी पेटीले हाने बन्दुकले कान
कानले कानले हानेको छ कार्यमा तपाईको चाहिँ असफलको कुरा गर्नु सफल पनि कुरा गरौ बंगलादेशमा 14 वर्ष अगाडि सेनाले नै चाहिँ गरेर कति राम्रो गरे कति राम्रो गरे जब जब सेनाले लिएपछि चाहिँ एक राष्ट्रका सेलेक्टिभ फिगर हेरलाई चाहिँ अगाडि सारेर उनीहरुबाट देश चलाइ दियो 2 वर्ष त्यसलाई स्वर्णकाल भन्छन् अहिले र 2 वर्षपछि उनले चाहिँ जुन निर्वाचन आम निर्वाचन गरायो त्यसमा विश्वभरिबाट पर्यवेक्षकहरु बोलाएर विश्वभरिबाट चाहिँ पर्यवेक्षकहरु बोलाएर यति फाइन एन्ड फेयर निर्वाचन त्यो उदाहरणीय निर्वाचन गरायो 14 वर्ष अगाडिको कुरा गर्दैछु बंगलादेशमा र यसरी चाहिँ यस्ता उदाहरणीय कामहरू गरेको पनि धेरै छ हेर्नुहोस् सेनाले राष्ट्र चाहिँ रसातलमा जान लागेको ठाउँमा उतारेको सेनाले उतारेको पनि धेरै छ त्यसले गर्दाखेरि अलिकति असफलताको मात्रै कुरा नगरौँ सफलताको पनि हेरौँ सफलता यो त के छ भन्नालाई पनि बुद्धि पुर्याएर गरे कि गरेन होइन सही ढङ्गले गरे कि गरेन सबै कुराहरू आफ्नो म्यानेज आफ्नो बन्दोबस्तका साथ गरे कि गरेन देश चलाउने जुन चाहिँ जो प्रमुख कार्यकारी छ नि त्यस्ता व्यक्ति अलिकति एकदमै एक्स्ट्रा एक्टिभिटिजमा खतरा अथवा पावर स्ट्रङ होइन इन्टेलिजेन्ट माइन्ड होइन त्यसपछि सबै कुरामा कौशल हुनुपर्छ भन्ने पनि हो क्या सफा पनि हुनु पर्यो नियत पनि सफा हुनु जस्तै अब पुटिन होइन भ्लादिमिर पुटिनको सिजिनपिङको हेर्नु त ब्याकग्राउन्ड सिजिनपिङकै कुरा गरौँ न तपाईँको भनिदिनुहोस् त भनिदिनु सिजिनपिङ तपाईँको त्यहाँदेखि के छ भने कम्युनिस्ट पार्टीको सदस्यताको लागि उसले एकचोटि दुईचोटि सात पटक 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 निवेदन हालेको सातौँ पटक बल्ल बल्ल उसले कम्युनिस्ट पार्टीको सदस्यताको लागि उसलाई चाहिँ एलिजिबल मानेको त्यस्तो मान्छे कहाँ पुग्यो अहिले हेर्नुहोस् र उसले अहिलेसम्म उसले यस्ता मान्छेहरू पनि छन् नि त अब पुटिन पनि हेर्नु न अब ऊ विदेश पढेर आयो हो त होइन त्यसपछि उसले चाहिँ त्यहाँको कुटनीति उसले देश जोगाएकै हो नि त देशलाई फेरि स्ट्रङ बनायो नत्र खतम पारिसकेको थियो सोभियत रुसले त पश्चिमाहरूले त खतम पार लगाएको थिएँ नेपाल जस्तै अहिले कतिचोटि अहिले दोहोऱ्यो ऊ चाहिँ दुईचोटि दोहोरिसक्यो फेरि आउँछ त्यो अझै आउँछ है फेरि आउँछ त्यस्तो अब फेरि सबैलाई समटिसकेको त्यसपछि अब चाइनाको त अब दाजुभाइ नै भयो तपाईँको चाहिँ के छ भन्नाले जनताले चाइना र चाहिँ रसियाको सम्बन्ध कुरा गरिदिनु थोरै उनीहरूको त अन्तर सम्बन्ध एकदम चाहिँ प्याक छ उनीहरू नङमासु जस्तो अनि यहाँ सुन्नु न तपाईँको अहिले भर्खर पोहोर साल चाहिँ युक्रेनमा सर्भेन्ट अफ पिपुल भन्ने एउटा कार्यक्रम चलाउँथ्यो सिरियल टेलिसिरियल चलाउँथ्यो चाहिँ एउटा टेलिभिजनमा चाहिँ गजबको प्रस्तुतता थियो यहाँको रवि लामिछाने ठ्याक्कै अनि त्यसले चाहिँ सर्भेन्ट अफ पिपुल भन्ने चाहिँ जुन कार्यक्रम चलाउँथ्यो सिरियल टेलिसिरियल त्यो टेलिसिरियलमा देशमा भएका चाहिँ विकृतिहरू भ्रष्टाचारहरू अनि जे जति छ सबै खोतलेर तथ्यहरू जम्मै खोतलेर ल्याएर तथ्य नै हाल्थ्यो हालेर गर्दा गर्दा जनता त यति आकर्षित भयो कि कामै छोडेर हेर्न थाले त्यो टेलिसिरियल कामै छोडेर हेर्न थाले भनेपछि उसले चाहिँ पर्दाफास गर्दियो जम्मै फेरि तथ्यहरू नै मेहनत गरेर तथ्यहरू खोतलेर ल्याएर अनि गर्दै जाँदाखेरिमा के भयो भने मान्छेले उसलाई चाहिँ अब आउँदो निर्वाचनमा त उठ्नुपर्छ भनेर कराए उसैलाई कराए अनि यो पोहोर साल निर्वाचन भयो युक्रेनको कुरा निर्वाचनमा अनि उसले चाहिँ पार्टीको नाम पनि त्यही राख्यो सर्भेन्ट अफ पिपुल नै राख्यो त्यही राखेर पार्टी दर्ता गरेर उठेको जनताले भोट ओहिराइदियो अहिले चाहिँ कार्यकारी प्रमुख त्यही छ अहिले एक वर्ष त ओहो जनताले जाग्यो भने के हुन्छ जनताले जाग्यो युक्रेनमा भर्खरको कुरा गर्दैछ त्यहाँ पनि यस्तै भ्रष्टाचार बढ्दै गएको ठाउँमा त्यसले पर्दाफास गर्दै गयो तथ्यहरू नै खोतलेर ल्याउने त्यसो भने रवि लामिछाने चाहिँ यो हिम्मत छ रवि लामिछानेसँग त्यो हिम्मत छ यो कला कौशल छ गर्ला यो प्याट्रियोटिक यो भावना छ प्याट्रियोटिक त प्याट्रियोटिक नै हो त्यो मान्छे चाहिँ एकदम राष्ट्रवादी मान्छे हुन् रवि लामिछाने एकदम राष्ट्रवादी हो मान्छे चाहिँ कतिपय कुराहरूमा चाहिँ धेरै स्क्यान्डल पनि आइरहेको छ स्क्यान्डल त्यो महिलासँगको होइन त्यो स्क्यान्डलको त्यो त महिलासँग एकजना अनिल तमाङको अब हेर्नु भएन भिडियो त्यतिखेर पनि धेरै चाहिँ कन्ट्रोभर्सीमा आयो अनिल कन्ट्रोभर्सीमा ल्याउने कोसिस पनि धेरै गरेका छन् हेर्नु उसलाई जस्तै अनिल तमाङले उसलाई सोर्सेस थियो उसको यो भ्रष्टाचारको लिकेज यहाँ भइरहेको छ भनेर भन्थ्यो लास्टमा गएर चाहिँ उसैले नै होइन अब अनि यस्तो चाहिँ मतलब के छ भने रवि लामिछानेलाई विवादमा ल्याउने प्रयत्न धेरै भएको छ धेरै नै भएको छ तर तपाईँले भने जस्तो अहिले चाहिँ युक्रेनको जुन चाहिँ तपाईँले अहिलेको वर्तमान कार्यकारी प्रमुख अहिलेको अहिले त्यस्तो चाहिँ रवि लामिछानेसँग तपाईँले त्यो नेपालमा अब त्यो भनौँ न अब उसलाई आशा गर्न सकिन्छ तर यहाँ त के छ भन्नलाई भने नि जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्र प्रधानमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर हामीले माग राख्नु पऱ्यो पहिला एक्ज्याक्टली त्यो त यिनीहरूले दलले बनाएको सचेत युवाहरूको सचेत जनताले प्रत्यक्ष निर्वाचित यसमा यस कुरा भन्नको लागि मिडिया कर्मीले नै दुईवटा कुरा चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो हामीलाई त्यो भन्नु पऱ्यो पहिला एक्ज्याक्टली अनि त्यसपछि युक्रेनको यही हो
यही हो त जनताबाट प्रत्यक्ष निर्वाचित हो त अमेरिकाको राष्ट्रपति जस्तै ए हो त सिधा सिधै जनताबाट प्रत्यक्ष निर्वाचित अह अमेरिकाको जस्तै अह अमेरिकामा त टु पार्टी सिस्टम होइन पार्टी सिस्टम भन्दा पनि के छ भने राष्ट्रपति त जनताबाट प्रत्यक्ष निर्वाचित भयो नि ए राष्ट्रपति अह अमेरिकामा त्यस्तै तपाईँको चाहिँ अब यहाँ पनि त्यही गर्नु पर्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो हामीलाई कार्यकारी हो कार्यकारी प्रमुख कार्यकारी प्रमुख चाहिँ नि कार्यकारी प्रमुख चाहिँ राज्यको प्रमुख कार्यकारी प्रमुख हाम्रो प्रधानमन्त्री चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित हुनु पर्यो त्यो भयो भने त्यो भयो भने रवि लामिछाने जस्तो मान्छेलाई उठ भन्नु पऱ्यो नि हामीले त्यसपछि पो उठाउने त त्यो व्यवस्था भएपछि अनि उठ भन्ने हो नि पहिला त्यो व्यवस्था मिलाउनु पऱ्यो अनि रवि लामिछाने मान्छेलाई त उठ भन्नु पऱ्यो त्यसपछि दोस्रो नम्बरमा उसलाई उठ भन्नु पर्ने त्यो त अर्काले बनाइरहेको चिजमा गएर चाहिँ झन्डा गाड्न त सजिलै हुन्छ नि सर होइन त्यो त यदि राष्ट्रवादी हो भने त आफै चाहिँ जागरुक गराउनु पर्यो होइन जागरुक त उसले गराइराखेकै छ तर ऊ यसो नि होइन रवि लान्छन जस्तो काम त यो सामान्य युट्युबरले पनि गरेको छैन भने के रवि लान्छनले जस्तो काम युट्युबरहरूले गरेको छैन करोडौँ के अरे चाहिँ एउटा गरिब किसान बिरामीको चाहिँ बिरामीको उपचारको लागि त करोड उठाइदिइरहेको छ भ्रष्टाचारको के अरे भण्डाफोर गरेको छ युट्युबरहरूले गरेको छ तर अब यसो नि अब जनताले उसलाई अहिले पत्याइराखेको पनि छ नि त त्यो पनि हामीले हेर्नुपर्छ त्यो पनि हामीले होइन होइन मैले खालि रवि लामिछाने एउटा नाम मात्रै भने होइन रवि लामिछाने जस्ता व्यक्ति उठ्ने ठाउँ बन्छ कि त्यसपछि त्यो आफैले गर्नु पऱ्यो क्या त्यसरी चाहिँ एउटा त्यो एउटा होइन अलिकति हामी पनि लाग्नुपर्ने छ यो अहिले चाहिँ मजाले के छ भने यो हाम्रो चाहिँ संविधानमा अब यो चाहिँ मजाले यो प्रत्यक्ष जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो हामीलाई त्यो त त्यो व्यवस्था हुनु पऱ्यो भनेर माग चाहिँ हामी जनताले गर्नु पर्यो म केही समय अगाडिसम्म मैले यो देश अब खतरै बन्छ राम्रै बन्छ अब पहल गरौँ न त भनेर चाहिँ मैले एक किसिमको जोस तिन वर्ष अगाडि होला होइन तिन वर्ष अगाडि होइन अढाई वर्ष अगाडि अहिले पनि अहिले होइन भन्नाले त्यसपछि जब म चाहिँ के ग्राउन्डमा गएँ म चाहिँ ग्राउन्ड होइन लेभलमा गएर हेरेँ स्ट्रिटमा गएर हेरेँ त्यसपछि यहाँको चाहिँ हैसियत हेरेँ हेरेँ यहाँ चाहिँ जो ग्राउन्ड रियालिटी ग्राउन्ड रियालिटी ग्राउन्ड के अरे ग्राउन्ड जेरोमा गएर हेर्दाखेरि चाहिँ सब देखिए कि अब हुन्छ नि देशको मुद्दाहरू एजेन्डा लिएर गएर चाहिँ माइती गएर मण्डलामा चाहिँ ठुल्ठुलो भाषण गर्नेहरूदेखि लिएर चाहिँ सब हेर्दाखेरि चाहिँ निराश यो के यो यही नै हो मैले जुन देख्दैछु के यो नै सत्यता हो यदि यो सत्यता हो भने यथार्थ यथार्थ चाहिँ भएन घिन लाग्दैछ यथार्थ चाहिँ अर्को कुरा चाहिँ अर्को कुरा अब हाम्रो खुला बोर्डर पनि छ त्यो इन्डियाले त्यतिकै चाहिँ यहाँ किराखेको छ इन्डियाले त्यतिकै यहाँ किराखेको छ अब उसले चाहिँ अब उताबाट षड्यन्त्र गरेर चाहिँ कसरी चाहिँ रिमोट कन्ट्रोल अब अस्ति भारतीय जासुस आएर भेटिसक्यो नेपालको प्रधानमन्त्रीलाई त्यो प्रकरण फेरि अलिक पछि कुरा गर्नुलाई यो बुझ्नु भएन एउटा सिधा भनिदिनु एउटा जासुस होइन जुन जासुस ल तपाईँले अर्को कुराको नगरौँ न जस्तै यो जासुस जसले प्रधानमन्त्रीलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई यहाँ आएर भेट्नु भेट्यो ती जासुस चाइना र पाकिस्तानमा यसरी भेट्न सक्छ सक्दैन सक्दैन सिधा भन्छ तर हामीले चाहिँ के भन्यौँ भनेदेखि यहाँ दुईवटा कुरा भन्यौँ कि हामीले चाहिँ दुईवटा कुरा भन्यौँ सरकारलाई भन्दाखेरिमा हामीले अब यही तपाईँहरू मार्फतै जान्त हो नि हाम्रो कुरा पनि हामीले एउटा कुरा चाहिँ के भन्यौँ भने कमसेकम प्रोटोकलको त ख्याल गरिदिनु संसारभरि एउटा प्रोटोकल भन्ने कुरालाई चाहिँ धेरै महत्त्व दिया हुन्छ जस्तो एउटा कुरा त्यो चाहिँ मजाले के छ भने रको चाहिँ प्रमुख आयो भने हाम्रो यहाँ पनि त्यस्तै गुप्तचर जासुसको विभाग छ एउटा के नामको विभाग छ के खारिज गरिसक्यो भने के राष्ट्रिय अनुसन्धान विभाग हो क्या त्यस्तै नाम छ जासुसहरूको छ त्यसैको प्रमुखलाई चाहिँ रिसिभ गर्न लगाउनु अनि पहिलो वार्ता चाहिँ भेटवार्ता उसैसँग होस् अनि उसकोसँग भेटवार्ता छलफल सकिएपछि अनि उसले को कोसँग भेट्न चाहन्छ त्यही प्रमुख हाम्रो यहाँको चाहिँ प्रमुखले सँगसँगै लिएर गएर भेट गराउँदै हिँडेको भए कसैले बोल्ने ठाउँ थिएन किनभने हाम्रा पनि कतिपय चाहिँ सचिवको चाहिँ उसमा डेलिगेसन गएका छन् सचिवको नेतृत्वमा तर गएर उनीहरूले चाहिँ मन्त्रीसँग नै भेटेका छन् नि तर के छ भने मर्यादा कुरा गर्नुभयो जस्तै प्रधान सेनापति भारतीय बलिउडको कलाकार आउँदाखेरि ऊ एयरपोर्ट लिनु गयो मिल्छ यसरी मिल्छ अहिले यो यसो छ हेर्नुहोस् यो चाहिँ के छ भने बिग्रेको घरको भत्केको चाला बिग्रेको घरको भत्केको चाला जसले सक्ला उसले खाला जस्तो भइसक्यो यहाँ पुरै अनि अर्को कुरा तपाईँले धनी यहाँ धेरै धनी हुँदै गइरहेको छ गरिब भइरहेको छ यस्तो स्थिति अहिले हेर्नु त एउटा मल हेर्नुहोस् कत्रो बिल्डिङ मलहरू छ नि त्यो मलको मालिक कतिवटा छ मल अहिले यस्तो स्थितिमा हुने त्यही हो यस्तो स्थितिमा
जब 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 जम्मै भद्रकोल हुन्छ धमिलो पानीमा माछा मार्नेहरू सक्रिय भयो अहिले बाटोमा हेर्नुहोस् स्कर्पियो गाडी चढ्ने नेपालको ऊ हो सुहाउँछ चढ्न भन्नु स्कर्पियो गाडी चढेर कति लाखको त्यो भन्नुहोस् त 60 लाखको जति अहिले त सबैले त्यो चढेर हिँडिरहेको छ भने कि भनेपछि अब कोही स्कर्पियो चढेर चाहिँ हिँडिरहेको छ ठिक छ हिँड्नुहोस् पैसा कमाओस् सरकार भएन तर यस टुनी खेलमा भात खान त जनताले चाहिँ जन अवस्था त हुनु भएन नि त्यही पनि अस्ति खुला मञ्चमा चाहिँ दसैँ खुला मञ्चमा दसैँमा चाहिँ के अरे गरिब जनताले चाहिँ होइन के अरे भुइँमै राखेर चाहिँ भात खाने अवस्था हुनु भएन नि भन्ने कुरा पनि हो नि त्यही पनि अस्ति असोज 3 गते हो क्यारे संविधान दिवसको दिन के त अब त्यो दिन त्यसले अब त्यो दिन त्यही भात खाइरहेकोमा पनि धोउनु गरिरहेको थियो सेना प्रहरीहरू त्यसले त्यो पनि ए हटा भन्दै भात खुवाइरहेकोमा पनि त भन्नु यो सरकारले यो यसको अवस्थामा यसरी नहाँसे म नहाँसे के गर्ने भन्नु त के चाहिँ क्रान्ति गर्नु पऱ्यो अब मिडिया छोडेर होइन होइन यो तपाईँ मिडिया पनि मिडियाले पनि क्रान्तिको लागि धेरै धेरै काम गर्छ मिडियाले धेरै काम पो गर्छ त क्रान्ति ल्याउनको लागि परिवर्तन ल्याउनको लागि मिडिया सबभन्दा शक्तिशाली भूमिका हुन्छ मिडियाको भूमिका सबभन्दा शक्तिशाली हुन्छ त्यसले गर्दाखेरिमा ठिक छ हामी पुरै निराश चरम निराश सम्पूर्ण निराशमा नजाउँ आशाका किरणहरू पनि जस्तै फिडेल क्यास्ट्रोको देशको अब कुरा गर्नुहोस् त कसरी त्यहाँ चाहिँ चमत्कारै भयो क्युबा हेर्नुहोस् त क्युबामा क्युबा चमत्कारै भएन अब त्यो कारणले चाहिँ त्यहाँ त रिभोल्युसनको रिभोल्युसन आयो नि त रिभोल्युसन आएर मात्रै त्यो भयो नत्र भने यदि फिडेल क्यास्ट्रो चेक गरेर नहुन्थ्यो भने नि क्युबा चाहिँ तर एउटा के छ भने नि अब क्युबा अमेरिका हुन्थ्यो भने अमेरिकाको चाहिँ ऊ हुन्थ्यो हो पिठो भएर पिठो भएर बसिरहेको हुन्थ्यो लिइदिन्थ्यो अमेरिकाको हजुर हो अमेरिकाको पिठो हुन्थ्यो अमेरिकाले निली पनि दिन सक्थ्यो अनि अनि त्यसपछि अनि सायद यदि चेगोबार चाहिँ फिडेल क्यास्ट्रो हुन्थेन भने ल्याटिन अमेरिकै अमेरिकाले खाइदिन्थ्यो होला जब चाहिँ त्यसपछि जब फिडेल क्यास्ट्रो चेगोबार आयो त्यसपछि अनि त्यहाँबाट चाहिँ साथ दिएन त अब होइन त्यहाँको चाहिँ ल्याटिन अमेरिकनहरूले त्यो कारणले चाहिँ अब एउटा चाहिँ क्रान्ति बिना यो देश बन्न सक्दैन भन्ने चाहिँ मलाई लाग्छ एकदमै एकदमै सही हो र अब हाम्रो चाहिँ अहिले यो कुरालाई हाम्रो यो अब एक किसिमको चाहिँ यो चर्चा परिचर्चालाई यसरी बिट मारौँ जाँदै जाँदा जाँदै के भन्न चाहनुहुन्छ भने हाम्रो आम खबर नेपाल टिभी हेरेर बस्नुभएको आम दर्शकवृन्दलाई तपाईँले जाँदा जाँदै केही छोटकडीमा बताइदिनु एउटा कुरा चाहिँ के छ भनेदेखि यो अलिकति हामी नै अब जाग्नुपर्ने भयो यो राष्ट्रलाई माया गर्ने हो भने राष्ट्रलाई सम्झने हो भने यो हाम्रो सन्ततिको लागि आगामी पुस्ताको लागि पनि यो राष्ट्र जोगाउने हो भने यो राष्ट्रको अस्तित्व जोगाउने हो भने हामी जनता नै जाग्न पर्ने भयो जनता जागेर सही गलत छुट्याउनु पऱ्यो कि सही गलतलाई गलत भन्न पनि सक्नु पऱ्यो र अनि गलतलाई गलत भन्ने त्यसलाई कन्डेम गर्ने घृणा गर्ने र असलहरूको खोजी गर्ने सम्मान गर्ने काम पनि हामी जनताले गर्नु पऱ्यो हामीले चाहिँ के छ भन्नाला भने जे जसरी भए पनि अनेक भ्रष्टाचार गरेर ब्रह्म लुट गरेर राष्ट्र भक्षण गरेर चाहिँ जम्मै चाहिँ थुपारेका जसले चाहिँ अरबौँ कमाए अनि तिनीहरूलाई चाहिँ हामी चाहिँ के छ अरबपति भए बाबतमा त्यसैलाई सम्मान गर्न थाल्ने हो भने वास्तवमा जनताको आफ्नो दायित्व पनि छ जनताको पनि कर्तव्य छ र त्यसलाई चाहिँ गलत हो भने गलतलाई चाहिँ गलतै भनिरहनुपर्छ सहीलाई सही भन्नुपर्छ र असलको सम्मान गर्ने र गलतलाई घृणा गर्ने काम जनताले यति गरिदिनुपर्छ म सबैलाई यति चाहिँ नि आह्वान गर्छु नमन गर्छु र यहाँहरूलाई धन्यवाद दिन्छु हस् त सर यहाँले खबर नेपाल टिभीलाई चाहिँ अत्यन्तै व्यस्तताको बाबजुद पनि घुमाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँहरूलाई पनि धन्यवाद र श्रोता दर्शकहरूलाई पनि नमन गर्छु हस्